सेसनमा हैन उपस्थित हुनुहुनेका सम्पूर्ण भाइ बहिनीहरूलाई अथवा मेरो प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक नमन गर्दै म क्लास अगाडि बढाउन चाहन्छु। र यो सिजनको मेरो आज सम्बन्ध अन्तिम क्लास पनि हो है। म तपाईहरुलाई चाहिँ करेन्ट अफेयर्स भनेको समसामयिक सामग्रीहरू प्रस्तुत गर्छु, एकदम टु दी पोइन्टको मात्र है। यो धेरै छ, भेग छ हैन, र मैले यसलाई चाहिँ निकै मेहनत गरेर केही दिन यता मेहनत गरेर तयारी गरेको छु। मैले डाक्टर राजेन्द्र सरलाई पठाइसकेँ, तपाईहरु कहीँ सायद अब चाँडोभन्दा चाँडो आउला, नभए सायद सरले पठाइसक्नु भएको होला है। आज हामी चाहिँ एकदम टु दी पोइन्टको कुराहरू मात्रै दिन्छौँ है। बाँकी भएका करेन्ट अफेयर्स चाहिँ तपाईहरुले यो ह्यान्डआउटबाट नै तपाईले पाउन सक्नुहुन्छ। ल है, म बिस्तारै भनिदिन्छु। यो चाहिँ एक खालको एक्जाम्पल मात्रै हो है, मेरो सिलेक्टेड क्वेसनहरू मात्रै जाँचमा आउन सक्ने। हाम्रो एक्जाम ओरिएन्टेड अब असैका भाइ बहिनीहरूको त जाँच अब आउनै लागिसक्यो, सङ्घारमा आइसक्यो, त्यसै गरी क्याडेटको पनि त्यस्तै होला सायद होइन। अब हामी चाहिँ एकदम खास खास कुरोमा मात्रै हामी के गर्छौँ भने ओरिएन्टेड हुन्छौँ है। ल अब लेख्नुहोस्, म बिस्तारै एकदमै है, हामी टाइम जेसुकै होस् एकदम खास खास कुरो है। बाँकी भएका कुरा एउटा उदाहरण, एक्जाम्पल, प्रतिनिधि उदाहरण मात्रै हो नि क्वेसन एन्सरहरू होइन। र मेरो विवेकले आउन सक्ने सम्भावित क्वेसनहरूको चाहिँ म चाहिँ प्रस्तुत गर्ने कोसिस गर्दैछु है। अब लेख्नुहोस्, सन् 2020 जुलाई 2 तारिक है, सन् 2020 जुलाई 2 तारिक होइन, विश्व ब्याङ्कले सार्वजनिक गरेको, मैले के भने सन् 2002 जुलाई 2 तारिक विश्व ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार होइन, तथ्याङ्क अनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ। हाम्रो पर क्यापिटल इन्कम के वर्षभरि नेपालीहरूको जुन आम्दानी कति हुन्छ। मैले के भने सन् 2020 जुलाई 2 तारिक विश्व ब्याङ्कले सार्वजनिक गरे अनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ, अथवा पर क्यापिटल इन्कम के है, हामीलाई सोधिन सक्छ। लेख्नुहोस्, यसको एन्सर हो 1090। यो विश्व ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार नेपालको प्रति व्यक्ति आय भनेको वर्षभरिको कमाइ चाहिँ 1090 अमेरिकी डलर है। 1090 के हो अमेरिकी डलर नेपालको प्रति व्यक्ति आय। र यो पनि जानकारी रहोस्, सार्क मुलुकमा चाहिँ सुन्नुहोस् है, सार्क मुलुकमा कतिवटा राष्ट्र छ, 8वटा छ। सार्क मुलुकमा चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति आय अथवा पर क्यापिटल इन्कम भएको देश चाहिँ त्यो चाहिँ मालदिप्स हो। मालदिप्सको चाहिँ सुन्नुहोस् मात्रै नलेख्नु होला, यो 96-50 अमेरिकी डलर रहेको छ है। भनेपछि यो 2020 जुलाई 2 तारिक विश्व ब्याङ्कको पछिल्लो प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ भन्दा 1090 अमेरिकी डलर। मैले के भने सार्क मुलुक मध्ये चाहिँ सबैभन्दा एकदमै धेरै प्रति व्यक्ति आय भएको मुलुक चाहिँ मालदिप्स हो। त्यो जानकारी होस् है। यो खास खास कुरो मात्रै है, हामी एकदमै खास खासमा मात्रै जाँदैछौँ। र धेरैभन्दा धेरै छन् क्वेसन एन्सर, 300-400 क्वेसन एन्सर छ। अब मैले पठाइदिइसकेको छु, बल्ल आजै मात्रै तयार भएको यो, र तपाईँहरूका आउँछ हेर्नु होला। र करेन्ट एफेयर्स अथवा समसामयिकबाट कम्तीमा पनि 4वटा क्वेसन आउँछ है। त्यसो हुनाले एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ मेरो प्रतिनिधि उदाहरण मात्रै हो, यो हाम्रो 2 घण्टा क्लासमा यो सकिँदैन है। सर हाई कति कसको धेरै छ अरे? सार्क मुलुकमा चाहिँ मालदिप्सको धेरै छ प्रति व्यक्ति आय। मैले कति भने 96-50 अमेरिकी डलर भने। सार्क मुलुकमध्ये चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति आय कसको छ, कुन मुलुकको छ भन्दा चाहिँ। सर हजुरको आवाज डिस्टर्ब आइरहेछ, मेरोमा मात्रै हो कि अरूकोमा पनि हो? हाम्रोमा त क्लियर आइरहेछ। हाम्रोमा क्लियर हो। यसको प्रब्लमले केही भयो होला है, अलिकति सुधार्ने कोसिस गर्नु होला। ल अब अर्को लेख्नुहोस्। सर 2019 मा कति थियो सर? हजुर 2019 मा चाहिँ हाम्रो पर क्यापिटल इन्कम कति थियो सर? 65 थियो। अहिले नै आउँछ त्यो कुरा, आउँछ अहिले अर्थ। अब अर्को चाहिँ लेख्नुहोस्, दार्चुलाको काला पानी नजिक, सुन्नुहोस् है, दार्चुलाको कालो पानी नजिक छाङ्रुमा, दार्चुलाको काला पानी नजिक त्यो स्थानको नाम के हो, छाङ्रुङमा हैन, सशस्त्र प्रहरीको बीओपी हैन को स्थापना कहिले गरिएको। तपाईहरुको पुलिस भएको हुनाले हैन, हुन त क्याडेट पनि हुनुहुन्छ, यो सोधिन सक्छ। बीओपी भनेको के रहेछ, बोर्डर आउटपोस्ट हैन। दार्चुलाको काला पानी नजिक कुन स्थान, छाङ्रुङमा सशस्त्र प्रहरीको बीओपी आउटबोर्ड पोस्ट जुन स्थापना गरेको छ त्यो चाहिँ कहिले हो भनेर सोध्न सक्छ। स्पेशली यो चाहिँ पुलिसलाई सोध्न सक्ने सम्भावना बढी के प्रहरीका हैन असैका भाइ बहिनीहरूलाई। यसको उत्तर चाहिँ हो
2077 वैशाख 31 गते 2077 वैशाख 31 गते एफईए के तपाईलाई थाहा होला नि एफईएफ भनेको सशस्त्र प्रहरी को चाहिँ बिओपी चाहिँ यो कालापानीको छाङरुङ नजिक चाहिँ 2077 वैशाख 31 गते चाहिँ स्थापना गर्यो है। सोध्न त जे पनि सोध्न सक्छ, तैपनि सोध्न सक्ने सम्भावित यो क्वेसन एन्सरको बारेमा चाहिँ मैले तपाईँहरूलाई प्रश्न गर्दैछु है। र अर्को सुन्नुहोस् है त, नेपालमा बारी नाली सखा पार्ने फटेङ्ग्रो है, सुन्नुभयो होला नि सल नेपाल यो फटेङ्ग्रै जातिकै हो सल पनि। नेपालमा बारी नाली सखा पार्ने फटेङ्ग्रो सल होइन 2077 साल असार 13 गते कुन जिल्लाबाट प्रवेश गरेको थियो? यो धेरै वर्षपछि आएको सल, यो आयो भने हरियो चाहिँ रुखपात केही बाँकी राख्दैन। हुनसक्छ कहिलेकाहीँ यस्तो पनि क्वेसन सोधिन सक्छ है। सल चाहिँ 2077 साल असार 13 गते कुन जिल्लाबाट चाहिँ नेपाल प्रवेश गर्यो होला? सुन्नु भएको छ? सल त सुन्नुभयो होला नि, यो खालको यो फटेङ्ग्रै नै हो। यो हरियो पातपात सबै यसले सखा पार्छन् कि। यो चाहिँ सबैभन्दा प्रवेश गरेको जिल्ला चाहिँ तपाईँको बारा है, बाराबाट पर्सा हुँदै रूपन्देही हुँदै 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 अनि पहाडी जिल्ला हुँदै प्रवेश यतिसम्म कि यो काठमाडौँमा सम्म पनि आइपुगेको थियो। यहाँले सोध्नुभयो होला होइन, सुन्नुभयो होला। सर क्वेसन एकचोटि रिपिट गरिदिनु। यो सल त भनेर सुन्नुभयो नि त होइन? सल भनेको फटेङ्ग्रा प्रजाति हो होइन। मैले के भने नेपालमा बाली नाली सखा पार्ने फटेङ्ग्रा होइन अथवा सल भनौँ न 2077 असार 13 गतेबाट चाहिँ कुन जिल्लाबाट नेपाल प्रवेश गर्यो भने के मैले के भने बाराबाट, त्यहाँबाट पर्सा हुँदै रूपन्देही हुँदै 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 तपाईँको काठमाडौँसम्म पनि आइपुगेको थियो। त्यसपछि पाल्पा हुँदै हुँदै स्याङ्जा अन्यतिर पनि गयो भनौँ न। ल अब हामी खास खास कुरा मात्रै ओरिएन्टेड हुन्छ है, म एकदम प्रतिनिधि उदाहरण मात्रै हो, यो अरू केही पनि होइन। अब हामीलाई सोध्न सक्ने क्वेसन मध्येमा हुन त यो विवादित क्वेसन पनि भन्दा नि फरक परेन होइन। पहिलो पटक नेपालको नक्सामा सुन्नुहोस् है, पहिलो पटक नेपालको नक्सामा लिम्पियाधुरा समावेश गरी सुन्नुहोस् है, पहिलो पटक नेपालको नक्सामा लिम्पियाधुरा समावेश गरी सो नक्सा कहिले सार्वजनिक गरेको थियो? यो चाहिँ निकै जल्दा बल्दा उनै हो, इस्यु हो, सुन्नुभयो होला, हुनसक्छ क्वेसन सोधिन सक्छ। पहिलो पटक नेपालको नक्सामा 7727 भन्नुहोस् एक्ज्याक्टली यस भनेपछि 2077 साल जेठ 7 गते पहिलो पटक नेपालको नक्सामा लिम्पियाधुरा समावेश गरी सो नक्सा कहिले सार्वजनिक गरेको थियो भन्दा 2077 साल जेठ 7 गते है। ल अब सोध्न सक्ने अर्को क्वेसन मध्ये है, हामी एकदम एक्जाम ओरिएन्टेड मात्रै छौँ। अर्को क्वेसन हो, नेपालको वर्तमान संविधानको दोस्रो संशोधन विधेयक राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण गरिएको? यो नि सोध्न सक्ने क्वेसन। नेपालको वर्तमान जुन संविधान छ नि हैन, नेपालको वर्तमान संविधानको दोस्रो संशोधन विधेयक राष्ट्रपतिद्वारा कहिले संशोधन? यस एक्ज्याक्टली 2077 असार 4 गते। एकदम सोध्न सक्ने क्वेसन है यो, एकदम यो करेन्ट अफेयर्सबाट पनि र कानुन तौरबाट पनि। 77 असार कति गते? 4 गते है। ल यहाँ उसको पनि हुनुहुन्छ के अरे क्याडेटको भाइ बहिनी पनि। क्वेसन रिपिट गर्नु सक्छु सर। नेपालको वर्तमान संविधानको दोस्रो संशोधन विधेयक राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण गरेको? प्रश्न त बुझ्नुभयो नि त। 2077 साल असार कति गते? 4 गते है। एकदम सोध्न सक्ने क्वेसन है, सोच त नभनौँ सम्भावित मध्ये भनौँ न। अनि अर्को सुन्नुहोस्, अमेरिकी यहाँ क्याडेट पनि हुनुहुन्छ, अमेरिकी सेनामा मेजर पदमा पुग्ने पहिलो नेपाली मूलको महिला को हुनु होला? यहाँ क्याडेट पनि हुनुहुन्छ, हुनसक्छ यस्तो पनि क्वेसन सोध्दिनँ है, नसोध्ला भन्न सकिँदैन। अमेरिकी सेनामा मेजर पदमा पुग्ने पहिलो नेपाली मूलका महिला को? ल भन्नुहोस् त, यहाँ क्याडेटको भाइ बहिनी पनि हुनुहुन्छ, ल भन्नुहोस्। के गुरुङ थियो मैले बिर्सेँ। के गुरुङ त होइन, समृद्धि नेपाल है, समृद्धि रिमाल। सर के नाम हो सर? समृद्धि रिमाल। ल अर्को सुन्नुहोस्, यो अर्थ अहिले चाहिँ म यो विविध मात्र है, पछि म सब्जेक्ट वाइडमा जान्छु। ल सुन्नुहोस् है अर्को क्वेसन 2076 एकदम सोध्न सक्ने है। अहिले मैले विषय एकदम सोलो डोलो एउटै विषयमा राखेको छु, एउटै उसमा बास्केटमा। म पछि चाहिँ एक दुईवटा चाहिँ सब्जेक्ट वाइडमा पनि जान्छु पछि।
2076 साल चैत्र 24 गते, सुन्नुहोस् है, 2076 साल चैत्र 24 गते नेपालको 17औं गभर्नरको रूपमा को नियुक्त हुनुभयो? महाप्रसाद अधिकारी। एक्ज्याक्टली, महाप्रसाद अधिकारी। यो नि सोध्न सक्छ अर्थको बारेमा है। र अनि तपाईँले यो पनि सोध्न सक्छ, ल भन्नु त यो गभर्नरहरूको कार्यकाल चाहिँ कति वर्षको हुन्छ? 5 वर्ष। 5 years. यस, एक्ज्याक्टली 5 इयर्स। कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ है। ल अब हामी चाहिँ एउटा विविध प्रश्नोत्तरमा छौँ है, हामी सब्जेक्ट वाइजमा छैन, विविध प्रश्नोत्तरमा छौँ। ल अर्को क्वेसन सोध्नुहोस्, हामीलाई सोध्न सक्ने मध्येमा के भारतको रक्षा मन्त्री, सुन्नुहोस् है, भारतको रक्षा मन्त्री राजनाथ सिंहले, भारतको रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि हुँदै है, नेपालको भूमि हुँदै तिब्बतको मानव सरोवर जाने पिथौरागढ लिपुलेक सडक, मैले के भने मुख्यमा यसमा स्टेट दिनुहोस्, पिथौरागढ लिपुलेक सडकको उद्घाटन कहिले गर्नुभएको थियो? यहीबाट नि विवाद भएको त हो नि। यहाँ 2020 मे 8 लेख्नु भएको छ। एक्ज्याक्टली है, भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि हुँदै तिब्बतको मानस सरोवर जाने जुन बाटोको नाम के रहेछ, त्यो मार्गको नाम पिथौरागढ लिपुलेक सडकको उद्घाटन कहिले गरेको थिए भन्दा 2020 मे कति 8 तारिक। अब यदि नेपाली भन्यो भने वैशाख 26 गते हो, गत 2077 वैशाख 26 गते है। हामीलाई सोध्न सक्ने मध्येमा यो पनि एउटा हुन सक्छ। ल अर्को सुन्नुहोस् है त, अफगानिस्तानमा तपाईँ यहाँ सेना पुलिस भएको हुनाले यस्तो क्वेसन सोध्न सक्ने सम्भावना बढी है। अफगानिस्तानमा अमेरिका सेना हटाउने हजुर कति गते अरे भनिदिउँ त छिमेकीले? 26 गते के वैशाख 26 गते। र सुन्नुहोस् है, अफगानिस्तानमा अमेरिकी सेना हटाउने सन्दर्भमा हो, अफगानिस्तानमा अमेरिकी सेना हटाउने सन्दर्भमा है, सुन्नुहोस् है, 19 वर्षपछि अमेरिका र तालिबानले है, अमेरिका र तालिबानले कतारको राजधानी दोहामा कहिले समझदारी हस्ताक्षर गरेका हुन्? म फेरि भन्छु है, क्वेसनलाई रिपिट गर्छु। यहाँ आर्मी र पुलिस बढीहरू हुनुहुन्छ, त्यसो हुनाले यो क्वेसन सोध्न सक्ने सम्भावना बढी के तपाईँहरूसँग सापेक्षता राख्छ नि। अफगानिस्तानमा अमेरिकी सेना हटाउने सन्दर्भमा हो 19 वर्षपछि अमेरिका र तालिबानले है, अमेरिका र तालिबानले कतारको राजधानी दोहामा कहिले समझदारी पत्रमा हस्ताक्षर गरेका थिए अथवा समझदारी गरेका थिए? एनी गेसेस कोही हुनुहुन्छ? यसको उत्तर हो, क्वेसन त बुझ्नु होला, 2020 फेब्रुअरी 29। 2020 फेब्रुअरी कति कि 29 है। ल अब यो बुझ्नुभयो होला। र अर्को क्वेसन है, एकदमै सम्भावित है। मैले अघि नै भने एक्जाम ओरिएन्टेड, पढ्न त थुप्रै पढ्नुपर्छ होइन, भेगै छ, तैपनि एकदम मैले तपाईँलाई सिलेक्टेड, त्यसमा पनि एकदम सब्जेक्ट वाइज गराएको छु कि राजनैतिकको, खेलकुदको होइन, इकोनोमिक्सको, स्वास्थ्यको गराएको छु। अब यो यति सबै कुरा प्रस्तुत गर्न सकिनँ तपाईँलाई, यो चाहिँ प्रोभाइड गरिहाल्नुहुन्छ डिक्यानबाट, नातिनु होला है। 2-3 दिनमा तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ। अब मैले अर्को क्वेसन सोधेँ, 2077 साल असार 24 गते, सुन्नुहोस् है, 2077 साल असार 24 गते 28औं प्रहरी महानिरीक्षकमा को नियुक्त भए? मैले के भने 2077 साल असार कति गते 24 गते कत्यौं 28औं महानिरीक्षकमा को नियुक्त भए? आइजिपीमा के? यस एक्ज्याक्टली शैलेश थापा है। यहाँ दुईवटा आन्सर क्वेसन छ है यहाँ। शैलेश छेत्री थापा। अब सुन्नुस्, उहाँ शैलेश थापा नेपालको कत्यौं प्रहरी महानिरीक्षक हुन् भने सोध्न पनि सक्छ। कहिले चाहिँ शैलेश थापा प्रहरी महानिरीक्षक कहिले नियुक्त भए भने सोध्न पनि सक्छ। अनि 2077 साल असार 24 गते 28औं प्रहरी महानिरीक्षकमा है को नियुक्त भयो भने शैलेश थापा। र यो पनि जानकारी होस्, उहाँ चाहिँ 2077 साल असार 25 गतेबाट उहाँको कार्यकाल सुरु भएर 2079 वैशाख 18 सम्म उहाँको कार्यकाल है। यो त नलेख्नुहोस्, हल्का सुन्नुहोस्। ल अर्को सुन्नुहोस् है त, एकदमै आउन सक्ने है यो अर्थ सम्बन्धी आर्थिक सर्वेक्षण 2076-77 अनुसार है, आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको है, नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका
सार्वजनिक संस्थान चाहिँ कति रहेको छ है जे भने पनि जे भूमिका बाँधे पनि खास यसको क्वेसन के हो भने हाल चाहिँ सार्वजनिक संस्थानहरूको संख्या कति पुगेको छ ल भन्नु 44 हो सर 43 पहिला 37 थियो अहिले कति 43 र यो पनि जानकारी होस् 43 मध्ये चाहिँ तपाईको 26 वटा चाहिँ नाफामा छन् अहिले टोटल सार्वजनिक संस्था कति छ 43 43 वटा त्यो मध्येमा 26 वटा चाहिँ नाफामा प्रॉफिटमा अनि 13 वटा संस्थान चाहिँ के छ नोक्सानीमा छन् बाँकी संस्थान चाहिँ कारोबार चाहिँ शून्य छ पुरो बुझ्नु भयो है अझ म तपाईलाई भनौं यो 43 वटा संस्थान मध्ये सबैभन्दा प्रॉफिटेबल अथवा नाफामूलक भएको संस्थान कुन होला विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरण है त्यसो भनेपछि कुलमान घिसिङ त नछुट्ने त कुरै भएन है छुटाउने हुने भएन ल अर्को छोड्नुस् है बुझ्नु भयो नि त अहिले कति रहेछ पहिला 37 थियो अहिले 43 रहेछ हैन कम्पनी नाफामा भन्नुभयो के भन्नुभयो कतिवटा कम्पनी नाफामा भन्नुभयो 26 वटा कम्पनी नाफामा 13 वटा चाहिँ एकदमै नोक्सान अरु चाहिँ जिरो लेभल सबैभन्दा बढी नाफामूलक भनेको नेपाल विद्युत प्राधिकरण ल अर्को सुन्नुहोस् विश्वमा समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिने विश्वको पहिलो राष्ट्र कुन होला इन्डिया ताइवान एसियाको ताइवान मैले त उसकै भने यहाँ युएसए भनेर यहाँ पुकार भाइले लेख्नु भएको त इज नट द राइट एन्सर यो कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ है समलैङ्गिक विवाहलाई एकदमै यो एक खालको यो विश्वमै आइरहेछ यो लहर हैन कानुनी मान्यता दिने विश्वको पहिलो राष्ट्र कुन एसियाको चाहिँ ताइवान हो इट इज नट डाउट है नेदरल्यान्ड अथवा हल्यान्ड इङ्ल्यान्ड होइन है आन्सर के रहेछ हल्यान्ड अथवा नेदरल्यान्ड हल्यान्ड चाहिँ पुरानो नाम हो कहिलेकाहीँ यस्तो क्वेसन पनि हामीलाई सोध्न सक्छ ल अर्को क्वेसन है एकदम सम्भावित मात्रै जाँदैछु लोकप्रिय मोबाइल गेम पबजी सुन्नु भयो होला नि पबजीलाई चाहिँ भारतले चाहिँ प्रतिबन्ध लगाएको छ कहिलेबाट प्रतिबन्ध लगाएको इन्डियाले थाहा छ लोकप्रिय मोबाइल गेम पबजी माथि भारतले कहिलेदेखि प्रतिबन्ध गरेको अहिले यस्तो चाहिँ आधा चाहिँ यसको संसारै पबजीको गयो भन्दा पनि हुन्छ किन इन्डियामा त धेरै छन् जनसङ्ख्या ल यसको चाहिँ उत्तर चाहिँ हो कसैले भन्न सक्नुहुन्छ 2020 सेप्टेम्बर 2 देखि 2020 सेप्टेम्बर 2 देखि इन्डियामा चाहिँ पबजीलाई के गरे प्रतिबन्ध गरेको छ किनभने चिनिया एप्सका कारण सुरक्षा जोखिम बढेको भन्दै पबजी समेत गरी उले 181 वटा एप्सलाई चाहिँ रोक लगाएको छ के इन्डिया अब यो कुरा छोड्दियौँ ल भन्नुहोस् अर्को है त अयोध्याको राम मन्दिर कुन कम्पनीले आफ्नै खर्चमा बनाउँदैछ यो पनि ठुलो इस्यु भएको हो संसारमा पहिला त्यहाँ बाबरी मस्जिद थियो त्यो भत्कायो हैन अयोध्याको राम मन्दिर कुन कम्पनीले आफ्नो खर्चमा बनाउँदैछ ल भन्नुहोस् कुन कम्पनीले बनाउँदैछ होला उले फ्री अफ कस्टमा बनाउँदैछ यसको उत्तर हो एलएनटी कम्पनी एल भनेको लार्सन टी भनेको चाहिँ टी भनेको ट्रब हो भन्ने है लार्सन एन्ड ट्रब हो कम्पनीले चाहिँ अयोध्याको राम मन्दिर बनाउँछ कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ ल है अर्को सुन्नुहोस् अर्को क्वेसन एकदमै है सम्भावित आउन सक्ने यो एक्जाम ओरिएन्टेड अहिले मैले भनिसकेँ कोभिड-19 पछि सुन्छ है कोभिड-19 पछि 2020 सेप्टेम्बर 16 तारिक म फेरि रिपिट गर्दैछु कोभिड-19 पछि 2020 सेप्टेम्बर 16 तारिक नेपाल आउने पहिलो पर्यटक है नेपाल आउने पहिलो पर्यटक शेख मोहम्मद अल अलिफा म फेरि रिपिट गर्छु शेख मोहम्मद अल अलिफा कुन देशका राजकुमार हुन् तपाईलाई आउन सक्ने क्वेसन मध्ये चाहे अरब लेख्नु भएको छ अधिक पुकार भाइले अरब त अरबै हो अरब पनि बहराइन राष्ट्र है बहराइन भनेको शेख अल अलिफा हो अब यो नाम त नआउला कुन देशको राजकुमार हुन् भनेर सोध्यो भने बहराइनलाई चाहिँ के भनेर पनि चिनिन्छ भन्दा मोटीको टापु भनेर पनि चिनिन्छ बहराइनलाई के अनि कहिले आएको छ सर नेपालमा कहिले आएको रे हामीले कहिले आएको भन्यो रे अघि मिति भन्नु 16 तारिक 20 सेप्टेम्बर 6 उनले चाहिँ के गरे भन्दा मनासुल हिमाल चरे हो कि हैन अनि लोबुचेर गोर्खाको मनासुल हिमाल पनि आरोहण गर्न आएको सफलतापूर्वक आरोहण गरे कोभिड-19 पछि नेपाल आउने पहिलो पर्यटक यिनै हुन् यो नामसाम सायद नभन्ला लामो उनै छ हैन
तर हाम्रो चाहिँ कुन देशको उनी राजकुमार थिए प्रिन्स थिए भन्यो भने कुन रहेछ भन्दा बर्ड एन्ड भयो। सर डेट एक्ज्याक्ट फेरि भन्नु न। 2020 सेप्टेम्बर 16 तारिक। अब अर्को क्वेसन है, हुन त अस्ति हामीले कलामा पढ्दा पनि पढा हो प्रहरीसँग रिलेटेड भाइ बहिनीहरूलाई, विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? स्ट्याचु अफ युनिटी। यस, स्ट्याचु अफ युनिटी, सरदार वल्लभभाइ पटेल स्ट्याचु अफ युनिटी है। यो चाहिँ भारतको प्रथम उप प्रधानमन्त्री सरदार वल्लभभाइ पटेलको हो। 182 फिट चाहिँ अग्लो छ, यो जानकारी होस् है त। यो दिन सोधिन सक्छ किनभने संसारको सबैभन्दा अग्लो हो। त्यसपछि मोदीले गरेको होइन, मोदीले को पहलमा नै निर्माण गरिएको, यो चाहिँ गुजरातमा रहेको छ, यो जानकारी होस्। ल अब म एकदम सेलेक्टेड क्वेसनहरू मात्रै यहाँले पस्कने कोसिस गर्छु है त। यो नेपालमा रगत दिने कीर्तिमान बनाएको व्यक्तिको नाम के होला भन्दा सबैभन्दा धेरै नेपालमा ब्लड डोनेट गर्ने व्यक्तिको नाम के होला? कहिलेकाहीँ यस्तो क्वेसन सोधिन सक्छ कि यो स्वास्थ्य सम्बन्धी। नेपालमा सबैभन्दा बढी उसले यतिसम्म कि 159औं पटक ब्लड डोनेट गरेका छन्, रक्तदान गरेका छन्। उनले पछिल्लो पटक चाहिँ 2076 भदौ 14 गते चाहिँ 159औं पटक चाहिँ नेपालमा ब्लड डोनेट गरेर कीर्तिमान रहेछ। कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ। यसको उत्तर चाहिँ हो प्रेम सागर कर्मचारी। प्रेम सागर के रहेछ? कर्मचारी। ल अर्को सुन्नुहोस् है त। यो अर्को के सुन्नुहोस् भने मोतिहारी अमलेखगञ्ज है, मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइप लाइनको उद्घाटन है। अहिले नेपाल र भारतको अलि राम्रो हुन लाग्छ कि अलि सम्बन्ध त्यो हुनाले सोधिन नसोध्ला भन्न सकिँदैन। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइप लाइनको उद्घाटन होइन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी ओलीले चाहिँ कहिले गरेका हुन्? 2075 वैशाख 26 गते भनेर ठ्याक्कै भन्न मिल्दैन। 2075 भाद्र 24 गते। 75 हो? 75 हो, 75 हो। 2076 भाद्र 24 गते। अङ्ग्रेजी डेट चाहिँ सुन्नुहोस्, अङ्ग्रेजी डेट चाहिँ 2019 सेप्टेम्बर 10। 2019 सेप्टेम्बर 10 हो। तपाईहरुलाई 75 हो सर। हजुर 75 हैन? 2019 सेप्टेम्बर 10 भनेपछि 19 चाहिँ के पर्ला? 19 भने सेप्टेम्बर भनेपछि त उ त पर्ने कुरै भएन। 2076 भाद्र 24 भनेको 2019 सेप्टेम्बर 10 के गत वर्षकै 2019 सेप्टेम्बर 10। अहिले त 20 भयो ल। अब हामी उतिर गयौँ है। अब सब्जेक्ट वाइज सोलो डोलमा गएँ। अब हामी सब्जेक्ट वाइजमा गए है। यो राजनीति भनेर लेख्नु त, च्याप्टर राजनीति। म त सेलेक्टेड 4-5 वटा क्वेसन चाहिँ यो उनी गर्छु। राजनीति भनेर लेख्नु त। लेख्नुभयो ल। यो नेपाली सेनाको यहाँ उ पनि हुनुहुन्छ है। नेपाली सेनाको मानार्थ महारथी ग्रहण गर्न, सुन्नुहोस् है क्वेसन। म 5 वटा क्वेसन गर्छु हर च्याप्टरको है। नेपाली सेनाको मानार्थ महारथी ग्रहण गर्न भारतीय स्थल सेनाध्यक्ष जसको नाम के हो? मनोज मुकुन्द रणभरे कहिले नेपाल आएका हुन्? कार्तिक 19 2077। यस एक्ज्याक्टली। नेपाली सेनाको मानार्थ महारथी ग्रहण गर्न भारतीय स्थल सेना नाम के रहेछ? मनोज मुकुन्द यो नरभरे कहिले नेपाल आएका हुन् भन्दा 2077 कार्तिक 19 गते र त्यसको भोलिपल्ट चाहिँ राष्ट्रपति विद्या भण्डारीद्वारा चाहिँ उहाँलाई चाहिँ त्यो चाहिँ मानार्थ महारथी चाहिँ प्रदान गरिएको थियो है। जानकारी होस्। यहाँ सुन्नु न, यहाँ किन भन्नु होला भने यहाँ क्याडेटको भाइ बहिनीहरू पनि हुनुहुन्छ, कहिलेकाहीँ यो सोध्न सक्छ, यो जानकारी होस्। ल अर्को सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाको 26औं राष्ट्रपतिमा निर्वाचित हुने व्यक्तिको नाम के हो? जोe बाइडेन। यस। यो अमेरिकी राष्ट्रपतिको बारेमा चाहिँ एउटा क्वेसन सोध्न सक्ने सम्भावना बढी छ। के रहेछ? जो बाइडेन। र यो पनि जानकारी होस्, उनको पुरा नाम चाहिँ जोसेफ रोबिनेट जुनियर हो है। उनको पुरा नाम चाहिँ जोसेफ रोबिनेट जुनियर हो। उनको चाहिँ पेसाको रूपमा चाहिँ उनी वकिल थिए भन्दा पनि हुन्छ। उनी त्यति निरन्तरता दिन सकेन। पेसामा चाहिँ वकिलै थिए, पछि चाहिँ अनि बल्ल राजनीतिकै भाग हुन् 1973 देखि। अब जानकारी गराउँ कि अमेरिकी राष्ट्रपतिको चाहिँ जुन कार्यकालको सुरुवात कहिलेबाट हुन्छ जहिले पनि थाहा छ? जनवरी।
जनवरी 21 बाट यस एक्ज्याक्ट जनवरी 21 बाट है जनवरी 21 बाट हुन्छ यो जानकारी होस्। अनि अर्को कुरा है त यो अमेरिकी राष्ट्रपतिको उपराष्ट्रपतिमा है पहिलो पटक निर्वाचित हुने महिलाको नाम के होला? कमला ह्यारिस किन भन्दा नि एउटा कुरा उनी भारतीय मूलका अनि अर्को कुरा कालो जातिको अश्वेत भन्छ नि कालो जातिको पहिलो उपराष्ट्रपति उनै पनि हुन् भारतीय मूलको पनि उनै हुन् एसिया मूलको पनि उनै हुन् है यो चाहिँ सोध्न सक्ने सम्भावना बढी छ। पहिलो महिला उपराष्ट्रपति अमेरिकाको हुन् भने सोध्यो भने कमला ह्यारिस उनको चाहिँ तपाईको यो आमा चाहिँ इन्डियन बाउ चाहिँ तपाईको यो उ हो कि क्यारिबियन मुलुकका कुन देशको क्रिस गेल भन्ने थाहा छ हैन हामीलाई सोध्न सक्ने सम्भावना चाहिँ सक्छ है। अनि अर्को नेपालमा अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरेको? त्यही थियो के चुच्चे नक्सा। नेपालमा अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरेको? असार 6 2077 2077 साउन 30 गते असार 4 गते 30 गते है याद गर्नुस् ल। अर्को लास्ट है त यो उसम्म अर्को लास्ट भन्दा पनि म दुईटा बताउँछु एकदम इम्प्रेसिभ यो पोलिटिक्सबाट। सर यो फोटोको फेरि एकचोटि भनिदिनु मिल्छ सर? यसको ऊ चाहिँ फोटोको बारेमा मैले भने नि 2077 साउन 30 गते यो अङ्ग्रेजी भर्सनमा चाहिँ निकालेको अनि त्यसमा चाहिँ यो कहिले चाहिँ नेपाल सरकारले स्वीकृत गर्यो भन्दा 2077 साउन कति 30 गते। अर्को सुन्नुहोस् है सोध्न सक्ने मध्येमा अर्को सुन्नुहोस् आर्मेनिया र अजरबैजान बीच यो रुस टुक्रिएर बनेको राष्ट्रहरू हुन्। आर्मेनिया र अजरबैजान बीच सम्झौता है आर्मेनिया र अजरबैजान बीच हैन मस्कोमा 9 बुँदे शान्ति सम्झौता कहिले भएको? त्यो आर्मेनिया र उनी एकदमै उनी भएको थियो हेर्नुहोस् है दशकौं दिन लड्दै आएको थियो एउटा भूमिलाई लिएर आएर हैन तर यो दुईटा देश चाहिँ अहिले चाहिँ के गर्यो भन्दा चाहिँ समझदारी आएर लडाई पनि रोकिएको छ। ल भन्नु आर्मेनिया एकदम लेटेस्ट क्वेसन है यो करेन्ट एफेयर्स यो तपाईको आर्मी पुलिस भएको हुनाले हामीले सोध्न सक्ने सम्भावना। आर्मेनिया र अजरबैजान बीच मस्कोमा 9 बुँदे शान्ति सम्झौतामा कहिले सहमति भएको? यो 2020 सेप्टेम्बरमा चाहिँ त्यहाँ युद्ध भएको थियो हैन पछि चाहिँ यो रोक्यो के। यसको उत्तर चाहिँ यो लेख्नु 2020 नोभेम्बर 9 तारिक यो लेटेस्ट क्वेसन सोध्न सक्छ। अहिले विश्वमा सबैभन्दा शान्ति सम्झौता भएको यो दुई देशै हो यो आर्मेनिया र अजरबैजान बीच। वास्तवमा चाहिँ यो अजरबैजानकै त्यो सुन्नु होला एउटा के नोभा भन्ने एउटा स्थानको लागि नै उनीहरुको युद्ध भइरहेको थियो। वास्तवमा त्यो चाहिँ त्यो अजरबैजानकै थियो आर्मेनियाले चाहिँ ओगटेर बसेको थियो। अन्ततः अहिले के भन्न थालेको छ भन्दा आर्मेनियाले चाहिँ आत्मसमर्पण गरेको भन्न थालेको छ। खै त्यसै के होस् 2020 नोभेम्बर 9 तारिक चाहिँ के भयो भन्नुलाई भने आर्मेनिया र अजरबैजान बीच शान्ति सम्झौता भयो। अब यो पोलिटिक्सको लास्ट क्वेसन है। फिनल्यान्डका प्रधानमन्त्री जुन संसारकै सबैभन्दा यो कान्छी उमेरको प्रधानमन्त्री पनि 34 वर्षीय हैन सान्ना मारिनले फिनल्यान्डका प्रधानमन्त्री मैले भने नि संसारकै सबैभन्दा कान्छी प्रधानमन्त्री पनि नै हुन्। सान्ना मारिनले 2020 अक्टोबर 7 तारिक एक दिनको लागि 16 वर्षीय एकजना किशोरीलाई चाहिँ प्रधानमन्त्रीको पद चाहिँ उनले सुम्पेका थिए। ल भन्नुस् उक्त कुन चाहिँ किशोरीलाई चाहिँ यो सान्ना मारिनले प्रधानमन्त्री पद चाहिँ हस्तान्तरण गरेका थिए जस्ट एक दिनको लागि? सुन्नुभयो? यो आबा मार्तु 2020 अक्टोबर 7 यस 2020 अक्टोबर 7 तारिक चाहिँ फिनल्यान्डका प्रधानमन्त्री जसको नाम के हो सान्ना मारिन अहिले चाहिँ उनी चाहिँ संसारकै सबैभन्दा कान्छी प्रधानमन्त्री पनि हुन् है। उनले कसलाई भने आभा मुर्तोलाई एक वर्षको लागि त्यो इन्डियामा एउटा नायक भन्ने फिल्म छ नि उसको हो अनिल कपुरको है आभा मुर्तोलाई एक दिनको लागि चाहिँ के गरेको थियो भन्दा प्रधानमन्त्री पद चाहिँ चाहेको थिए। कुन किशोरीलाई भन्दा आभा। अब सोध्नु त नसोध्ला तैपनि यो अन्तिम भनौँ है यो पोलिटिक्स अन्तर्गत चाहिँ यो भारतीय गुप्तचर संस्था र भन्छ नि सुन्नु होला र भनेको चाहिँ रिसर्च एन्ड एनालाइसिस विङ हो हैन। भारतीय गुप्तचर संस्था र का प्रमुख सामन्त कुमार गोयल है ल भन्नुस् गोयल
यो चाहिँ नेपालमा उनी कहिले आएका थिए? कहिलेकाहीँ यो तपाईँ आर्मी र पुलिसको भए हुनाले यो कहिलेकाहीँ नसोध्ला भन्न सकिन्न के। क्वेसन त सुन्नुभयो होला नि, ठुलो इस्यु भएको थियो नि त। ल भन्नुहोस् त, भारतीय गुप्तचर संस्था र भनेको रिसर्च एन्ड एनालाइसिस के हैन, प्रमुख सामन्त कुमार गोयल र अर्को अरुण जैन पनि है सहित 9 जनाको टोली चाहिँ नेपालमा चाहिँ कहिले आएका थिए? Yes, 29 अक्टोबर 2020 कार्तिक 5 गते है। कहिले? कार्तिक 5 गते। ल अब हामी चाहिँ के गरौँ भन्नुलाई भन्नु, कति दिन बसेर कति कहिले फर्केर गएछ? बिहिबार आएको, त्यसपछि भोलिपल्टैको दिउँसो फर्कियो। कहिले आयो भने कार्तिक 5 गते आएको, 6 गते नै फर्किहाल्यो है। अब कहिले आएको थियो भनेर मात्रै सोध्न सक्छ। ल हामी विज्ञान प्रविधि भनेर लेख्छौँ त। अब म तपाईँलाई 5-5वटा क्वेसन चाहिँ दिन्छु कि च्याप्टर वाइज है। अरू त विज्ञानले पठाइहाल्छ, डाक्टर राजेन्द्र सरले तपाईँलाई प्रोभाइड गर्नु होला होइन। हामी एकदमै टपिक वाइज जाउँ त। अब विज्ञान प्रविधि भनेर लेख्नु त, सोध्न सक्ने माध्यम के। लेख्नुभयो? 5-7वटा क्वेसन चाहिँ हामी गर्छौँ है। ल अब लेख्नुहोस्, विज्ञान प्रविधि अन्तर्गत है अमेरिकाको हाल सबैभन्दा धनी टेक्नोलोजी कम्पनी कुन हो? एप्पल अमेरिकाको हालको अमेजन इज नट द राइट एन्सर। अमेरिकाको हालको सबैभन्दा धनी टेक्नोलोजी कम्पनी कुन हो? एप्पल त होला नि सर। एप्पल। एप्पल। यो कोरोनाले गर्दा अरू चाहिँ भयङ्करै उनी घाटामा गयो, तर यिनीहरू एप्पल यी आदि इत्यादि जुन छ नि, यो उसमा कुनैले केही घाटै लागेन, झन् प्रफिट भयो। अहिले संसारकै सबैभन्दा धनी टेक्नोलोजी कम्पनी भनेकै एप्पल हो है। सुन्नुभयो होला, स्टिभ जब्स सुन्नुभयो होला पक्कै। यो 20 खरब अमेरिकी डलर पुगेछ यसको सम्पत्ति। ल है त, अब अर्को यो टेक्नोलोजी अन्तर्गत है बाघ लगायत सुन्नुहोस् है हिंसक जनावरहरूको, सुन्नुहोस् है, बाघ लगायत हिंसक जनावरहरूको निगरानी गर्नको लागि है, निगरानी गर्नका लागि निर्मित अत्याधुनिक प्रविधिलाई के भनेर चिनिन्छ? हामीलाई सोध्न सक्ने मध्ये है यो विज्ञान प्रविधिबाट। बाघ लगायत हिंसक जनावरहरूको निगरानी गर्नको लागि निर्मित अत्याधुनिक प्रविधिलाई के भनिन्छ? क्वेसन त बुझ्नु होला। हल्का सारांशमा आफ्नै पारामा लेख्नु भयो भने हुन्छ क्वेसन, ठ्याक्कै हुबहु लेख्नु पर्ने जरुरी छैन। बाघ लगायत हिंसक जनावरको निगरानी गर्नको लागि निर्मित अत्याधुनिक प्रविधिलाई के भनेर चिनिन्छ? रेडियो कलर के रहेछ? रेडियो कलर। यो मेरो विवेकले उनी गरेको कुरा मात्रै तपाईँलाई पस्केको छ है। पढ्न त धेरै पढिन्छ, थुप्रै छ नि, भास्ट है। तर मैले भने नि एक्जाम ओरिएन्टेड आउन सक्ला भन्ने सम्भावित क्वेसन मात्रै यहाँलाई मैले गरेको हो होइन। रेडियो कलर बुझ्नुभयो होला है। ल अर्को सुन्नुहोस् है, विज्ञान प्रविधि अन्त कतिवटा भयो? 2टा भयो हो। अर्को सुन्नुहोस्, विश्वकै इन्टरनेट स्पिड र्याङ्किङ 2020 अनुसार, सुन्नुहोस्, विश्वकै इन्टरनेट स्पिड र्याङ्किङ 2020 अनुसार सबैभन्दा छिटो इन्टरनेट चल्ने मुलुक कुन हो हालको? ल भन्नुहोस्। साउथ कोरिया। अस्ट्रेलिया हो। यो बोल्नुभन्दा अगाडि 2 पल्ट सोचेर बोल्नु है। अस्ट्रेलिया हो सर। अब यो मैले के भनेको छु क्वेसन अनुसार है, भन्न चाहिँ अस्ट्रेलिया हो, तर यो इन्टरनेट स्पिड र्याङ्किङ 2020 अनुसार चाहिँ सबैभन्दा छिटो इन्टरनेट चल्ने मुलुक चाहिँ कुन हो भनेर लेख्नु। लिचेस्टाइन। यो चाहिँ युरोपियन मुलुक हो, लिचेस्टाइन। सर क्वेसन एकचोटि राम्रोसित भनिदिनु त। इन्टरनेट स्पिड र्याङ्किङ 2020 अनुसार है। क्वेसन इज भेरी इम्पोर्टेन्ट है। क्वेसनले के भनेको छ उत्तर त्यही भने। समग्रमा चाहिँ अहिले चाहिँ इन्टरनेट चाहिँ अस्ट्रेलिया नै हो, तर मैले के भने इन्टरनेट स्पिड र्याङ्किङ 2020 अनुसार हाल विश्वमा सबैभन्दा छिटो इन्टरनेट चल्ने मुलुक कुन हो भन्दा चाहिँ लिचेस्टाइन। यो एकदम राजतन्त्रात्मक मुलुक हो। विश्वमा 27वटा छ राजा भएको मुलुकमध्ये यो नि एउटा हो। र विश्वमा सबैभन्दा ढिलो इन्टरनेट चल्ने मुलुक चाहिँ दक्षिण सुडान हो, साउथ सुडान। कतिवटा क्वेसन भयो? 3वटा भयो। अब 4वटा हुन्छ। 4वटा है, 7वटा गरौँ न त। ल भन्नुहोस्, विश्वमा दूरसञ्चार सेवा 5G सुरुवात गर्ने राष्ट्र कुन हो? यस कोरिया, साउथ कोरिया। साउथ कोरिया है। यो पनि सोध्न सक्ने सम्भावना एकदमै बढी हो यो हैन। यो पनि सोध्न सक्ने क्वेसन मध्येमा एक हो। ल अर्को है, कतिवटा भयो रे? 4टा भयो, अब 5वटा हुन्छ।
4 भयो, अब 3टा। यो वातावरणीय सपिङ ब्यागलाई के नामले चिनिन्छ? हाम्री बहिनी सपिङ ब्यागलाई हाम्री बहिनी हाम्रै बहिनी हो कि यस एक्ज्याक्टली हाम्री बहिनी है के रहेछ हाम्री बहिनी। अनि सर हाम्री बहिनी लेख्नुभयो। सुन्नुहोस्, काठमाडौँको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको परिसरमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको? यो सोध्न सक्ने सम्भावना क्वेसन है यो। राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको अथवा कहिलेदेखि यो चाहिँ सुरुवात भयो, सञ्चालनमा आयो भने? वैशाख भनेर भन्न मिल्दैन। क्वेसन त बुझ्नु होला कम्तीमा पनि। कार्तिक 1 गते हो। के भन्नुभयो सर क्वेसन? राष्ट्रिय आविष्कार केन्द्र भने महावीर पुन सुन्नु भएको छ? सर उसो भए भन्नु नि त। कार्तिक महावीर 1 पुन गते भनेपछि आविष्कार केन्द्र 1982 कहिले होला? 1982 कार्तिकमा हो सर। कार्तिक त कार्तिक कति 2080 सालको कार्तिक कि 76 को कति सालको? 76 होइन 76 कार्तिक 2026 याद गर्नुहोस् है। 2076 कार्तिक 1 एकदम सोध्न सक्ने क्वेसन यो उबाट के विज्ञान प्रविधिबाट। ल अब लास्ट है त। नेपाल टेलिभिजन कहिलेदेखि एचडी फर्मेटमा रूपान्तर भएको हो? नेपाल टेलिभिजन कहिलेदेखि एचडी फर्मेटमा रूपान्तरण भएको हो? ल भन्नुहोस्। 75 माघ 1 गते लेख्नु। 75 माघ 1 गते है त। ल अब साहित्य लेख्नु त। अब त्यसपछि अहिले हामी विज्ञान प्रविधि थियौँ होइन त। साहित्य लेख्नुभयो? सर। ल अब हामी त्यसमा पनि 5वटा जति गरौँ है साहित्यमा। त्यसमा चाहिँ धेरै नगरौँ, हामीलाई सोध्न सक्ने मध्येमा के। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षमा कहिले निधन भयो? 2077 साल भाद्र 2 गते। यस एक्ज्याक्टली 2077 साल भाद्र 2 गते है। सोध्न सक् राष्ट्रकविबाट एउटा क्वेसन सोध्न सक्ने सम्भावना बढी। अब सुन्नुहोस् है, अब यो त नसोध्ला सबैलाई थाहा छ है। यो त एकदमै इजी क्वेसनै भन्दा नि फरक परेन। तर नहोला फेरि नसोध्ला भन्न नि सकिँदैन फेरि। अब एउटा कुरा है, राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्यु हुनु अगावै महाकाव्य लेख्दै हुनुहुन्थ्यो। उहाँ महाकाव्य लेख्दै हुनुहुन्थ्यो, तर आफ्नो जीवनकालमा सो महाकाव्य चाहिँ प्रकाशित हुन सकेन है। अब भन्नुहोस्, राष्ट्रकवि माधव प्रसाद घिमिरेको अप्रकाशित महाकाव्यको नाम के हो? ऋतम्बर। ल भन्नुहोस् कुन होला? यो क्वेसन बढी है। ऋतम्भरा भरा के रहेछ? ऋतुम्भरा के हो? मैले त के क्वेसनै बुझिन सर। के क्वेसनै बुझ्नु भएन? राष्ट्रकवि माधव प्रसाद घिमिरे थाहा छ नि तपाईँलाई? सर थाहा भयो। अनि उहाँले चाहिँ मर्नुभन्दा अगाडिसम्म एउटा महाकाव्य लेख्दै हुनुहुन्थ्यो के? हजुर। तर त्यो महाकाव्य चाहिँ उहाँको जीवनकालमा एउटा क्वेसन के हो? राष्ट्रकवि कहिले दिनुभएको? हजुर, राष्ट्रकवि पद कहिले धारण भएको? यो क्वेसन सोधेको 2059 सालमा नि धारण गरे त। त्यो क्वेसन यहाँ सुनेकै छैन, त्यो सोध्दा नि सोध्दैन, त्यो धेरै पुरानो भइसक्यो। मैले के भने तपाईँलाई, राष्ट्रकवि माधव प्रसाद घिमिरे चाहिँ 2077 भाद्र 2 गते निधन हुनुभयो। तर त्योभन्दा अगाडि चाहिँ उहाँले एउटा महाकाव्य लेख्दै हुनुहुन्थ्यो, तर उहाँको जीवनकालमा त्यो प्रकाशित हुन सकेन के। उक्त अप्रकाशित अथवा उहाँको अन्तिम काव्यको नाम के रहेछ भन्दा ऋतुम्भरा। ल अब है अर्को हामीले साहित्यमा सोध्न सक्ने। ल भन्नुहोस्, 2076 सालको मदन पुरस्कार कसलाई र कुन कृतिलाई प्रदान गर्यो? हामीले अस्ति पढे पनि थियौँ। चन्द्रप्रकाश बानिया महारानी। यस एक्ज्याक्टली, यो हामीलाई सोध्न सक्ने है। सामान्यतया चाहिँ यो चाहिँ 2076 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो भन्दा चन्द्रप्रकाश बानियालाई। उहाँ चाहिँ कुनै हो पर्वतको व्यक्ति होइन, उहाँ चाहिँ एक खालको सांसद पनि हुनुहुन्थ्यो कुनै बेला। उहाँ चाहिँ महारानी नामक कृतिको लागि है। अनि 2076 सालको जगदम्बा श्री पुरस्कार चाहिँ कसलाई प्रदान गरियो? शान्ति छन्त्याल भनेर भन्न मिल्दैन। छन्त्याल चाहिँ हुँदै होइन, शान्ति चाहिँ हो है। शान्ति ठटाल। ए ठट्याल दार्जिलिङमा बसेर है। सुन्नुहोस् है,
यो जगदम्बा श्री पुरस्कार चाहिँ कस्तो व्यक्तिलाई प्रदान गरिन्छ भन्दा साहित्य, कला, सङ्गीत, शिक्षा हैन यो सामाजिक क्षेत्रमा विशेष योगदान गर्ने व्यक्तिलाई प्रदान गरिन्छ। यो शान्ति ठटाल चाहिँ नेपालको पहिलो महिला सङ्गीतकार पनि हुन् के। उनले तपाईँको बाँसुरी लगायत 2-4 फिल्ममा सङ्गीत पनि दिएका छन्। त्यही अनि प्रवास भनेको दार्जिलिङमा बसेर पनि नेपाली भाषामा विशेष योगदान दिए बाबत उनलाई चाहिँ यो पुरस्कार दिएको हो। अब भन्नुहोस् 2076 सालको पद्मश्री पुरस्कार कसलाई प्रदान गरियो तर उनले सञ्जीव उप्रेती हम छ तर उनले लिएनन् है सर बिचरा। हो यो विवादित बन्यो, उनले लिएन। ल भन्नुहोस् त्यो 2076 सालको पद्मश्री पुरस्कार अस्वीकार गर्ने व्यक्ति को होला? सञ्जीव उप्रेती हम्स। या सञ्जीव उप्रेती, उहाँको उपन्यासको नाम चाहिँ हम्स। र किन भन्ने भन्नुपर्दा कस्तो भने पुरस्कार लिनको लागि चाहिँ पाउनको लागि चाहिँ त्यो दर्ता गर्नु पर्थ्यो, तर उहाँले त्यो पुस्तक त्यो उपन्यास दर्तै गर्नु भएको थिएन। दर्तै बिना पनि उहाँलाई दियो भनेर चाहिँ उहाँले त्यो पुरस्कार चाहिँ लिन अस्वीकार गर्नुभयो। सम्भवतः यो पद्मश्री पुरस्कार अस्वीकार गर्ने पहिलो व्यक्ति नै हो। ल है त अब अर्को सुन्नुहोस् है त 2020 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? लुइस ग्लुक। लुइस ग्लुक सर, लुइस ग्लुक। लुइस उनी कुन देशको उनी हुन् थाहा छ? उनी कुन देशको नागरिक हुन्? युएसए सर। अमेरिकाको है। यो सोध्न सक्ने सम्भावना बढी, यो लुइस ग्लुकको चाहिँ सोध्न सक्ने सम्भावना बढी। क्वेसन भन्दैछ न एक्चुअली 2020 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? र यो पनि जानकारी रहोस्, उनी चाहिँ सुन्नुहोस् है, उनी चाहिँ यो पुरस्कार प्राप्त गर्ने चाहिँ तपाईँको कतिौँ महिला भन्दा चाहिँ 16औं महिला हो है। यो महिलाहरूले खासै धेरै चाहिँ यो पुरस्कार चाहिँ प्राप्त गरेका छैनन्। ल अब साहित्यतर्फ भनिसकेपछि म तपाईँहरूलाई अब मनोरञ्जन भनेर लेख्नु त अब टाइटल इन्टरटेनमेन्ट के मनोरञ्जन। है हामीलाई सोध्न सक्ने सम्भावित क्वेसन मध्येमा है त सुन्नुहोस् है त। यो सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत तपाईँले पक्कै सुन्नुभयो होला हो? सुन्नुभएको छ? सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत सुन्नुभयो? गीतकार चाहिँ को हुनु? ल भन्नु त। यो केटी हो के रे, नाम त भन्नु पर्यो नि। के रे पाउनै खेम र मधु हो सर। छेत्री। खेम र मधु छेत्री। मैले के सोधेँ भने मैले गायक तिनीहरू त गायिका, मैले के सोचेँ सोचे झैँ जिन्दगी रहन्छ भने चर्चित गीतका गीतकार को हुन् भनेर सोधेँ। गीतकारै त्यही हो कि सर? त नाम कस्तो है सुन्नुहोस्, अब तपाईँहरू राम्रोसँग ऊ भए हेर्नु भएको रहेछ भने मैले बुझिहालेँ। गीतकार चाहिँ नेत्र अरियाल यसका गीतकार हो। अनि कोले गाछ भन्दा खेम सेन्चुरी र मधु छेत्री भन्ने गायिकाले गाएकी छिन् र सङ्गीतकार भनेको चाहिँ खेम सेन्चुरी हो। बुझ्नुभयो बुझ्नु? नाच्ने चाहिँ अञ्जली अधिकारी होइन सर? त्यो नाच्ने सोध्दैन, नाच्ने साथी चाहिँ नसोध्दा, त्यसको नसोध्दा। सुन्नुहोस् है, चर्चित गीत हो। कोरोनाको पनि यही राखेको छ कि यो यसको रचनाकार चाहिँ नेत्र अरियाल होइन, गायक चाहिँ खेम सुनचुरी, गायिका चाहिँ मधु छेत्री, अनि सङ्गीतकार चाहिँ खेम सुनचुरी। यो किन विवाद भएको थियो भन्दा चाहिँ पहिला चाहिँ तिजमा चाहिँ यो दुईजना मिलेर गरे खेम सुनचुरी र मधु छेत्रीले। लास्टमा यो कोरोनामा पनि राखेको छ कि यही भर्सनमा यो गीत। त्यसमा चाहिँ अर्कै सम्झना भण्डारी है समथिङ कसलाई राख्दाखेरि चाहिँ यो विवाद भयो के भनेको। जे चर्चित गीत हो यसको रचनाकार को भनेर यदि सोध्यो भने नेत्र अरियाल सकिएको। तपाईँले सर खेम सेन्चुरी र मधु अधिकारी चाहिँ के भन्नुभयो? मधु छेत्री चाहिँ गायिका गाउने, सङ्गीत गर्ने चाहिँ खेम सुनचुरी, तर गीत रचना गर्ने चाहिँ को रहेछ? नेत्र अरियाल। अब अर्को सुन्नुहोस् है, अर्को एउटा चर्चित कहिले यस्तो पनि सोधिन्छ एउटा क्वेसन भन्नुहोस् है फनी टाइप। के माया लाग्छ र भन्ने सुन्नु भएको छ? निशान भट्टराईको गीत हो यो। निशान भट्टराई र एलिना चौहान हो यो गायिका हो। निशान भट्टराई र एलिना चौहान हुन्। यसको सङ्गीतकार चाहिँ अङ्कित बाबु तिवारी हुन्, के अरे अधिकारी हुन्। अब भने यसका गीतकार चाहिँ को होला? हरिपाल हो सर। हजुर हर्क साउथ भन्यो सर। हरि साउथको हर्क साउथ होइन हर्क साउथ है। कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ के, कहिलेकाहीँ यो अलि चर्चामा रहेको भए हुनाले यो पनि सोधिन सक्छ।
सर सङ्गीतकार कोरे ए गीतकार कोरे ए भनिदिउँ त त्यो छिमेकीले गीतकार कोरे हर्क साउथ हर्क साउथ ल अर्को सुन्नुहोस् है त सङ्गीतकार छ सङ्गीतकार सङ्गीतकार त अङ्कित बाबु अधिकारी भनिहालेँ मैले हो यस्तो सुन्नुहोस् है हामीले त यो हजारौँ पटक सुन्छौँ सुन्नु भएन सुन्छौँ तर के हो यसको गीतकारको रचनाकारको पनि थाहा हुन जस्तो मानिलिनु अर्को नि जस्तो फुलको आँखामा फुलकै संसार भन्ने गीत सुन्नुभयो तपाईँले सर यो यसको गायिका को हो भन्दा त सबैले आनी छोइङ डोलमा भन्न जानेछ तर यसको गीतकार को हो भने चाहिँ ठाउँको ठाउँ लड्छन् कि विद्यार्थी सुन्न त पचासौँ पटक सुन्यो होला नि त खै के श्रेष्ठ हो सर ल को होला भन्नु त होइन एउटा न्यू बजाचार्य हो कि सर श्रेष्ठ आदिक्रममा सोधेको थियो क्वेसन यो कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ भनेको एउटा प्रतिनिधि उदाहरण मात्रै तपाईँलाई मैले पस्केँ हो यो चाहिँ वास्तवमा चाहिँ दुर्गालाल श्रेष्ठको हो धेरै न्यू बजाचार्य चाहिँ सङ्गीतकार हो मैले सङ्गीतकार सोधेकै छैन ल अर्को सुन्नुहोस् है सर दुर्गा बाल श्रेष्ठ लाल होइन बाल हो सर ल अर्को सुन्नुहोस् है अर्को नेक्स्ट क्वेसन है यही मनोरञ्जन अन्तर 2076 साल चैत्र 1 गते राजधानीमा सम्पन्न रियालिटी कमेडी च्याम्पियन को पहिलो संस्करणको उपाधि कसले प्राप्त गरे हिमेश पन्त सर हिमेश पन्त मा चाहिँ इटरीको सुमन कोइराला र रोल्पाको खड्गबहादुर पुन मगरकै खबरबु पनि पुगेका थिए है राउन्ड हिमेश पन्त सोधिदिन सक्छ अनि 2020 फेब्रुअरी 11 मा 92औं अस्कार अवार्ड जित्ने चलचित्र चाहिँ कुन रे प्यालेस्टाइन प्यारासाइड हो सर प्यारासाइड प्यारासाइट सर क्वेसन एकचोटि डेट भन्छ 2020 जनवरी 26 नभन्दा नि हुन्छ सन् 2020 मा 92औं अस्कार अवार्ड जित्ने चलचित्र कुन थियो भन्दा चाहिँ प्यारासाइट र यो पनि जानकारी होस् अस्ति मैले यो पढाउँदा कलामा भनेको थिएँ अहिलेसम्म यो गैर अङ्ग्रेजी भाषाबाट यो के भन्छ अस्कार अवार्ड जित्ने पहिलो चलचित्र यही हो अधिकांश अङ्ग्रेजी भाषा मात्रै जित्यो यो चाहिँ कुन देशको चलचित्र भन्दा दक्षिण कोरियाको हैन भनिरहनु पर्यो अब लास्ट है यो ऊ अन्तर्गत चाहिँ यो नेपाल टेलिभिजनद्वारा आयोजित 2077 मा त केही पनि भएन हैन 76 काती 9 गते सम्पन्न रियो छमछमी सिजन 4 को उपाधि जित्ने कलाकार को हुन् अहिलेसम्म लेटेस्ट यही हो रियो छमछमी सिजन 4 को उपाधि जित्ने सुने तपाईहरुले सर क्वेसन भन्दिछु न एकचोटि रियो छमछमी 4 को उपाधि जित्ने कलाकार को हुन् अथवा कविता नेपाली भनेर भन्न मिल्दैन भनेपछि सन्ध्या आचार्य उनी मकवानपुरको कहाँको भन्दा मकवानपुरको ल अब उ लेख्नु त यो जलविद्युत भनेर लेख्नु त यो जलविद्युत बारे पनि हामीले सोध्न सक्छ के लेख्नुभयो जलविद्युत ल म केही प्रतिनिधि क्वेसन मात्रै उ गर्छु है ल सुन लेख्नुहोस् है नेपाल विद्युत प्राधिकरणले हैन नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 76-77 मा सार्वजनिक गरेको है नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष आबा भनौं न आर्थिक वर्ष 2076-77 मा सार्वजनिक गरेको वित्तीय विवरण अनुसार है हाल नेपालमा विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ 9% ल भन्नुस् हाल विद्युत प्राधिकरण 9% कति भएको ल भन्नुस् 13%। सर कुरै सर क्वेसन बुझेन सर क्वेसन भनेको विद्युत भने त अहिले हामी केमा बिजुलीबाट त यो भइरहेछ हो हामी यो बिजुलीको भने त नेट पनि गइहाल्छ हैन भनेको नेपाल विद्युत प्राधिकरणले त्यो आर्थिक वर्ष 2076-77 मा चाहिँ एउटा प्रतिवेदन जारी गर्यो के वित्तीय प्रतिवेदन भनेको हाल नेपालमा चाहिँ विद्युत चुहाड चाहिँ कति प्रतिशत हुन्छ भने के कुरो त बुझ्नु होला नि कम्तीमा यति भनिसकेपछि सुन्नुस् 15.27%, 15.27%। यता सुन्नुस् र यो भन्दा अगाडि भनेको कुलमान घिसिङ आउनु भन्दा अगाडि चाहिँ नेपालमा 25.78% थियो हो विद्युत चुहाड र उहाँले घटाउँदै लगेर कति पुर्याउनु भन्दा 15.27%। र अहिले चाहिँ नेपाल लोड सेडिङबाट मुक्त हुनुको मुख्य कारण नै मध्येमा यो पनि एउटा हो यो विद्युत यो जुन चुहाडलाई रोक्नु पनि हो हैन यदि बचेपछि बच्यो नि त। ल अब अर्को क्वेसन सोध्नुस्
यो नेपाल अधिराज्यलाई भनौँ न यो लोड सेडिङ मुक्त कहिले गरेको नेपाल विद्युत प्राधिकरणले? ल भन्नुहोस् लोड सेडिङ मुक्त कहिले गरेको होला? 2074 वैशाख 31 74 चाहिँ अलिकति भएन 75 वैशाख 31 होइन त्यो हो यसमै हो क्या हामी झुकिने भनेको चाहिँ यसमै हो है फेरि त्यसो भए कहिले अनि भन्नुभयो? वैशाख 18 भन्छ सर। हजुर कहिले भन्नुभएको थियो सर? 2075 साल वैशाख वैशाख 31 गतिमा चाहिँ 31 नेपाल लोड सेडिङ के भयो मुक्त भयो है। अब कुलमान अर्को सुन्नुहोस् है त यो चाहिँ कुलमानकै योगदान हो। आर्थिक सर्वेक्षण 2075-76 अनुसार चाहिँ कति प्रतिशत नागरिकमा चाहिँ विद्युतको पहुँच पुगेको छ? पोखरामा चाहिँ पुस 17 गतेबाट है यहाँ सोध्दै हुनुहुन्छ यहाँ कोले मैले भने नि आर्थिक सर्वेक्षण के भने 76-77 अनुसार नेपालमा बिजुली अनुसार अनि के त नेपालमा विद्युतीय पहुँच पुग्ने भन्नुभएको छ कति 90% प्रतिशत जनतामा चाहिँ विद्युतको पहुँच पुगिहाल्यो ल भन्नु त? 90 अलिक मिलेन 92 89 होला त्यसो भए 77.8% 77.8% जनतामा चाहिँ विद्युतको पहुँच पुगेको छ है। अर्को क्वेसन सोध्नुहोस् हामीलाई सोध्न सक्ने मात्रै है यो जनताको जलविद्युत आयोजना कार्यक्रमको घोषणा कहिले गरिएको हो? सुन्नुभयो जनताको जलविद्युत आयोजनाको घोषणा कहिले गरेको? जनताको जलविद्युत आयोजनाको घोषणा कहिले गरेको होला? कार्यक्रमको घोषणा 75 फागुन 2 गते 75 फागुन 2 गते। अनि सुन्नुहोस् नलेख्नुहोस् नारा चाहिँ के रहेको छ? नेपालको पानी जनताको लगानी हरेक नेपाली जलविद्युतको शेयरधानी। यो घोषणा कहिले गर्यो भन्दा 2075 फागुन कति गते 2 गते गर्यो। ल अब यो विद्युत लाइन गरेर अब हामी पर्यटनतिर ल्याउँ त टुरिज्म सेक्टर ल्याउँ त पर्यटन है पर्यटनतिर जानुहोस् है। ल अब सुन्नुहोस् है पर्यटनको बारेमा सोध्न सक्ने सम्भावना छ। यो कोरोना भाइरसले विश्वव्यापी हैन कोरोना भाइरस चाहिँ विश्वव्यापी भएका कारण अथवा फैलिएको कारण नेपाल भ्रमण वर्ष 2020 लाई सुन्नुहोस् नेपाल भ्रमण वर्ष 2020 लाई 2 वर्षको लागि चाहिँ स्थगित गर्ने निर्णय कहिले गरेको? 2020 त एकदम नेपाल भ्रमण वर्ष मनाउने तामझामको साथ हामीले एकदमै थियौँ होइन तयारी अवस्थामा थियौँ। तर कोरोना भाइरसको कारणले गर्दा 2 वर्षलाई चाहिँ नेपाल भ्रमण गर्दा के गरे पोस्टपोन गरेको छ कि स्थगित गरेको छ हो। त्यो स्थगित गर्ने निर्णय कहिले गरेको होला ल भन्नु त? 2020 जनवरी 26 सर 2000 कति भयो 20 अनि जनवरी 26 नेपालीमा ठ्याक्कै भन्दा नेपाली डेट सर फागुन 28 तिर सर 2076 चैत्र 9 गते ए 2076 चैत्र 9 गते। तब यतिसम्म कि प्रचार प्रसारको तयारीको लागि मात्रै तपाईँको 30 करोड भन्दा बढी खर्च भएको थियो नेपाल है। त्यति खर्च भइरहेको थियो तर के गर्यो कोभिडको कारणले गर्दा चाहिँ यो चाहिँ के भयो अब रोकियो। सर 76 कति भन्छ? 76 अनि मैले चैत्र 9 गते 76 चैत्र कति 9 गते। अब म खासै त्यस्तो चाहिँ जान्दिनँ है। यो आर्थिक भन्ने उ चाहिँ लेख्नु त आर्थिक भन्ने चाहिँ लेख्नु त। म त्यो खासै गएन है म पर्यटनमा खासै त्यसै त गएन यो स्थगित भइहाल्यो होइन। अब आर्थिक भनेर लेख्नु त त्यो आर्थिक च्याप्टरतिर जाउँ। सर अनि यो बरायनको ऊ के अरे राजकुमारले आएर त्यो ऊ भने टुरिज्मको ऊ पनि भनेको थियो नि सर। टुरिज्म भित्रै हो त्यो पनि उसमै पर्छ टुरिज्म भित्र। अहिले हामीले विविधमा गएको थियौँ कि त्यो पनि टुरिज्म भित्रै पर्छ। यो कोभिड-19 पछि नेपालमा चाहिँ आउने पहिलो पर्यटक को भन्दा चाहिँ बरायनको राजकुमार कुन देशको राजकुमार भनेर सोध्न सक्छ कि। ल हामी आर्थिकतिर उनी गयौँ है त केही कुरा चाहिँ उनी गरौँ त सुन्छ है। यो विश्व बैंकद्वारा सन् 2020 लेख्नु त विश्व बैंकद्वारा सन् 2020 अक्टोबर महिनामा है विश्व बैंकद्वारा सन् 2020 अक्टोबर महिनामा प्रकाशित गरेको एक प्रतिवेदन अनुसार है एक प्रतिवेदन अनुसार
2000 आर्थिक वर्ष 2077-78 चाहिँ नेपालको आर्थिक वृद्धि चाहिँ कति हुने उसले अनुमान गरेको छ? कोरोनाले 2.5 2.5 0.6% है, कति? 0.6%। योभन्दा अगाडि तपाईँको 1.8% भनेको थियो, अहिले त खत्तमै भएर पछिल्लो जुन अक्टोबर महिनामा चाहिँ यो विश्व ब्याङ्कले चाहिँ यो नेपालको जो आर्थिक वर्ष 77-78 चाहिँ नेपालको जुन आर्थिक वृद्धि कति हुनेछ भन्दा 0.6। किन भन्दा यो कोरोनाको कारणले हो है। 2.1 हजुर 0.6%। त्योभन्दा अगाडि 0.1 भनेको थियो, पछि चाहिँ 1 कुनै भन्यो कि। ल अर्को चाहिँ लेख्नु है। नेपाल राष्ट्र ब्याङ्कले सुन्नुहोस् है, नेपाल राष्ट्र ब्याङ्कले गुरु नानकको चित्र अङ्कित सिक्का कहिले निष्कासन गरेको हो? नेपाल राष्ट्र ब्याङ्कले सुन्नुहोस् है, नेपाल राष्ट्र ब्याङ्कले गुरु नानकको चित्र अङ्कित मुद्रा कहिले निकालेको हो? 76 असोज 10 गते लेख्नुहोस् है। कति? 76 असोज कति गते? 10 गते। असोज 10 गते है। ल अब म यो ब्याङ्ककै बारेमा एक दुईवटा क्वेसन सोध्न सक्छ। ल सुन्नुहोस् है त। नेपाल राष्ट्र ब्याङ्कले सुन्नुहोस् है, नेपाल राष्ट्र ब्याङ्कले पूर्व राजाहरूको फोटो अङ्कित, फेरि रिपिट गरेँ, नेपाल राष्ट्र ब्याङ्कले पूर्व राजाहरूको फोटो अङ्कित नोट चलन चल्तीमा नल्याउने निर्णय कहिले गरेको? अब चाहिँ हाम्रो नोटमा कहिले पनि नेपालका राजाहरूको फोटो चाहिँ आउँदैन कि। मैले क्वेसन के भने, नेपाल राष्ट्र ब्याङ्कले पूर्व राजाहरूको फोटो अङ्कित नोट चलन चल्तीमा नल्याउने निर्णय कहिले गरेको? क्वेसन त बुझ्नु भयो होला नि त। 77 जेठ 11 लेख्नुहोस्। 77 जेठ कति गते? 11 गते लेख्नुभयो? ल सर जो अनि 1000 को नोटमा एउटा हात्तीको सट्टा दुईटा हात्ती कहिलेदेखि लागु भएको छ? त्यो पनि आउँछ, त्यो पनि कुरा आउँछ। अहिले पढ्नु भर्खरमा त्यही त म 77 कति भन्छ? यसो जोड त्यही म जोड्दै छु। सर के रे त 2077 जेठ 11 गते। त्यो हात्तीको नोट त राजाको होइन नि त। 77 जेठ 11 गते हो। ल अब बल्ल तपाईँले भनेको कुरा ल सुन्नुहोस्। नेपालको 1000 को नोटमा सुन्नुहोस् है, नेपालको 1000 को नोटमा यो सोध्न सक्ने क्वेसन हो, इट इज भेरी इम्पोर्टेन्ट। गुरु नानकको ऐमा हामीले कति भन्यौँ? 2000 कति भन्यौँ? 76 है, हामीले कति भन्यौँ? असोज 10 गते। असोज 10 गते भन्यौँ है। अब अर्को क्वेसन, यो सोध्न सक्ने क्वेसन है, एकदमै यो राष्ट्र भनौँ न आर्थिक तर्फबाट। नेपालको 1000 को नोटमा नेपालमै जन्मेको जुम्ले हात्ती भएको नोट नेपाल राष्ट्र ब्याङ्कले चलन चल्तीमा कहिले ल्याएको हो भने सोध्न सक्छ। पहिला चाहिँ यस एक्ज्याक्टली यहाँ कमल भुषाल भाइले राम्ररी एन्सर दिनुभएको छ 2077 साउन 7 गते है। यो क्वेसन इज भेरी इम्पोर्टेन्ट है फर यु, तपाईँहरूलाई आउन सक्छ। नेपालको 1000 को नोटमा पहिला चाहिँ 1000 को नोटमा त थियो, तर कसको त्यो हात्ती चाहिँ नेपालको नभएर अफ्रिकाली हात्ती थियो कि। नेपालकै 1000 को नोटमा नेपालमै जन्मेको जुम्लिया हात्ती भएको नोट नेपाल राष्ट्र ब्याङ्कले कहिले चलन चल्तीमा ल्यायो भन्दा 2077 साउन 7 गते। त्योभन्दा पहिलाको नोटमा के थियो भन्दा अफ्रिकन हात्तीको थियो। अब नियम अफ 11 मा बताइदिनुहोस्। र सुन्नुहोस्, र 2026 साल वैशाख 14 गतेबाट चाहिँ तपाईँको नेपालमा चाहिँ 1000 को नोट चलन चल्तीमा आयो। तर के थियो त्यो नोटमा चाहिँ हाम्रो देशको खाँटी जीवजन्तु नभइकन चाहिँ अफ्रिकन हात्ती थियो है। अब त्यो 1000 मा नोटमा अब हामीले के सोच्छ, अर्को क्वेसन यसै बारे। 1000 को नोटमा नेपालको हात्तीको फोटो राख्ने निर्णय नेपाल राष्ट्र ब्याङ्कले कुन आर्थिक वर्षमा गरेको थियो भने सोध्न सक्छ। पहिला त कुन देशको हात्ती रहेछ त्यो? अफ्रिकी मुलको हात्ती थियो है, अफ्रिकातिरको। 1000 को नोटमा नेपालको हात्तीको फोटो राख्ने निर्णय नेपाल राष्ट्र ब्याङ्कले कुन आर्थिक वर्षमा गरेको थियो भने सोध्न सक्छ। यसको उत्तर चाहिँ हो आर्थिक वर्ष 2069-70 है। ल अब अर्को है त। अब त्यहाँ अब सुन्नुहोस्, त्यो चलन चल्तीमा ल्याएको थियो 1000 को नोटको रहेको त्यो जुम्ले हात्तीको नाम के हुन् भने सोध्न सक्छ। हाम्रो जुन अस्ति कता साउन 7 गतेबाट नेपालको 1000 को नोटमा दुईटा जुम्लिया ट्विन्स हात्तीको फोटो राखियो। त्यो हात्तीको नाम के हो भन्दा राम र लक्ष्मण। राम र लक्ष्मण है। र त्यो चाहिँ कहिले जन्मिया भन्दा 2065 सालमा जन्मेको है। 65 सालमा जन्मेको त्यो जुम्लिया हात्ती
अब कति वर्ष भयो भने गरौँ न 2077 बाट 65 घटाउन आइहाल्छ र त्यसको आमाको नाम चाहिँ देवकली, त्यो जुम्ले हात्ती राम र लक्ष्मणको आमाको नाम देवकली, त्यसको बाउको नाम चाहिँ रोमियो। यतिसम्म नसोध्ला भन्न सकिँदैन। बुझ्नु है बुझ्नु सर नाम के हो अरे आमा र आमाको नाम देवकली, बाउको नाम चाहिँ रोमियो। यो चाहिँ जङ्गली हात्ती हो के, घरपाले हात्ती र जङ्गली हात्तीको क्रसद्वारा जन्मेको यो दुईटा राम र लक्ष्मण है। सोध्न सक्छ। एउटा कुरा के सोध्नु भयो भने त्यो नेपालमै जन्मेको जुम्ले हात्ती। एउटा कुरा सुन्छ है फेरि, हात्ती चाहिँ 22 महिना एकचोटि मात्रै बच्चा पाउँछ, सिधीमिधी ट्विन्स हुँदैन। एकदम रियर केस हो के, दुर्लभ केस हो यो हात्तीको के भन्छ जुम्लिया जन्मने। यो आफै नै यो दुर्लभ घटना हो। यो राम र लक्ष्मण जन्मियो 2065 सालमा होइन, चितवनको कसरामा होइन, अथवा भनौँ न चितवन राष्ट्रिय निकुञ्जमा। अनि बाउको नाम रोमियो, आमा नाम चाहिँ देवकली, अनि यो दुई जुम्ले हात्तीको नाम के अरे राम र लक्ष्मण है। यसपालि सोध्न सक्ने सम्भावना मध्येमा यो पनि एउटा हो। अब म यो अन्तिममा है त, यो ब्याङ्क सम्बन्धी अथवा आर्थिक सम्बन्धी अन्तिममा, यो सन् 2019 को ब्याङ्क अफ द इयर बन्न सफल ब्याङ्क कुन होला नोबेल ब्याङ्क भनेर ठ्याक्कै भन्न मिल्दैन। मेगा ब्याङ्क। मेगा ब्याङ्क हो 19 को। बेलाको मेगा ब्याङ्क। अब हामीलाई यो सोध्न सक्छ है, अहिले चाहिँ यो क श्रेणीको ब्याङ्क के कमर्सियल ब्याङ्क भन्छ नि, र अहिले चाहिँ नेपालमा क श्रेणीको ब्याङ्कको सङ्ख्या कति रहेको छ? 27 छ सर। 27 हो सर। यस 27 है। इकोनोमिक सर्वे अनुसार जनता ब्याङ्क र यो ग्लोबल आइएमई गरेपछि पहिला 28 27 भयो, र अहिले सबैभन्दा ठुलो ब्याङ्क कुन भयो भन्दा ग्लोबल आइएमई ब्याङ्क भयो सबैभन्दा ठुलो है। ल अब हामी सम्मेलनतिर जाउँ त। सम्मेलन एकदम टपिक वाइज गएको छु है। तपाईँलाई त थुप्रै मैले भनिहालेँ 15-20 पेज चाहिँ छ उनै होइन, त्यसमा पनि उसमा अब यति धेरै कुरा मध्ये पनि त्यो भित्रको पनि एकदमै उसमा गएको छु कि। ल अब सम्मेलन भनेर लेख्नु त, समिट के। अब सुन्नुहोस् है, सन् 2020 मा है, सन् 2020 मा G20 को है, सन् 2020 मा G20 को शिखर सम्मेलन भन्दा नि यही भर्चुअल भनौँ न, यो सम्मेलन कुन देशमा आयोजना भएको थियो सन् 2020 मा? भर्खरै मात्र यो आयोजना भएको। सन् 2020 मा G20 को भनेको एकदमै यो औद्योगिक राष्ट्रहरूको होइन समूह हो। G20 जापानमा हो सर? जापान होइन, शिखर सम्मेलन कुन देशमा भएको थियो होला? भर्खरै मात्रै सकियो। यसको उत्तर हो साउदी अरेबिया है। तपाईँले G7 भने त थाहा होला नि। ल भन्नुहोस्, G7 को 45औं सम्मेलन सन् 2019 मा कुन देशमा सम्पन्न भयो होला? अहिलेको लास्ट ए नै हो कि G7 भनेको यो 7 वटा औद्योगिक राष्ट्र, पहिला 8 वटा भन्थ्यो, रसियालाई निष्कासन गरेर 7 वटा छ। G7 को 45औं सम्मेलन भनौँ न सन् 2019 अगस्तमा कुन देशमा सम्पन्न भएको थियो होला? सर फ्रान्स। यस, कुन देशमा? फ्रान्स। ल अर्को लेख्नुहोस् है, तपाईँलाई सोध्न सक्ने। इन्टरपोलको सुन्नुहोस् है, इन्टरपोलको 88औं सम्मेलन, इन्टरपोलको 88औं सम्मेलन सन् 2019 अक्टोबर 15 र 18 तारिक कुन देशमा सम्पन्न भयो? तपाईँलाई यो प्रहरीका भाइ बहिनीहरूले सोध्न सक्छ है, असैको लागि तयारी जो गर्दै हुनुहुन्छ नि। इन्टरपोलको कति हो? 88औं सम्मेलन 2020 मा 2020 नोभेम्बर 21 2019 अक्टोबर 15 देखि 18 तारिक कुन देशमा सम्पन्न भयो? लियोनको फ्रान्समा होला सर। होइन, कहाँ, त्यो त इन्टरनेटको मुख्यालय पो फ्रान्सको लियोनमा छ त। यसको उत्तर हो चिलीमा। कुन देशमा? चिलीमा। अस्ति हामीले नेटो पनि पढ्यौँ होइन, यो सङ्घ र सङ्गठनमा। नेटो भनेको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन है। ल सुन्नुहोस्, नेटोको 30औं शिखर सम्मेलन है सन् 2019 डिसेम्बर 3 र 4 तारिक कुन देशमा आयोजना भएको थियो? सर फेरि क्वेसन भनिदिनुहोस् त। नेटो के, नेटो भनेको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। नेटोको 30औं शिखर सम्मेलन सन् 2019 डिसेम्बर 3 र 4 तारिकमा चाहिँ कुन देशमा सम्पन्न भएको थियो? लन्डन। यस, लन्डन, बेलायतको लन्डन। अनि मैले तपाईँलाई अस्ति पढाउँदा पनि भनेको थिएँ,
यो हाल नेटोको टोटल सदस्य संख्या कति पुगेको छ? हाउ मेनी टोटल मेम्बर अफ नेटो? सर कति डेट चाहिँ कति भन्नुभयो? डिसेम्बर 3 र 4 तारिक। यो तपाईँले नेटो इन्टरपोल पढ्नुपर्छ नि, हामीले अस्ति पढेको थियौँ नि। ल भन्नुहोस्, यो नेटोको 30औं शिखर सम्मेलन होइन सन् 2019 डिसेम्बर 3 र 4 तारिकमा कुन देशमा भयो भन्दा बेलायतको लन्डनमा भयो। अनि मैले के क्वेसन सोधेँ भने नेटोको टोटल सदस्य संख्या कति पुगेको छ भने 29 30 हो सर 30 30। ल भन्नुहोस्, त्यो नेटोको अन्तिम सदस्य राष्ट्र कुन हो? नेटोको अन्तिम सदस्य राष्ट्र कुन होला? तपाईँले नेटो पनि पढ्नुपर्छ, इन्टरपोल पनि पढ्नुपर्छ। उत्तरी मेसोडोनिया, नर्थ मेसोडोनिया नेटोको अन्तिम सदस्य राष्ट्र है। ल अब म चाहिँ तपाईँहरूलाई यातायाततिर लगेँ है त, ट्रान्सपोर्टेसन के उत्तरी के अरे सर? उत्तरी उत्तर के मेसोडोनिया, नर्थ के नर्थ मेसोडोनिया, यो चाहिँ युरोपमा पर्छ। ल अब यातायात भनेर लेख्नु त, यातायात भनेर लेख्नुहोस् है। ल अब सुन्नुहोस् है त, अब लेख्नुहोस् विराटनगर विमानस्थललाई, सुन्नुहोस् है, विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा, विराटनगर विमानस्थल त सबैलाई थाहा छ नि, विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तर उन्नति गर्ने सम्बन्धी भनेको त्यसलाई अलिकति उनी गर्ने के प्रमोसन एडभान्स सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर गरिएको हो? जस्तो तपाईँले सुन्नुभयो होला, नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। अनि भैरवालाई पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाइदिएछ, क्षेत्रीय अन्तर्राष्ट्रिय, अनि पोखरालाई पनि बनाइदिएछ। यसै गरी विराटनगरलाई पनि बनाउने भएको छ। मैले के सोधेँ, विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तर उन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर गरियो? अब लेख्नुहोस् 77 असोज 19 गते, भर्खरै मात्र के 77 असोज कति गते 19 गते। अर्को लेख्नु लाङटाङ, सुन्नुहोस् है, लाङटाङ पदमार्गको नाम परिवर्तन गरी के नाम राखेको छ होला? ल भन्नु सर त्यो विमानस्थलको डेट कहिले भन्नुभएको थियो सर? असोज 19 गते 2077 असोज 19 गते। ल भन्नु त लामटाङ विमान के लामटाङ पदमार्गको अर्को के नाम चाहिँ राखेको छ होला? लामटाङ पदमार्गको नाम परिवर्तन गरी के नाम राखेको छ होला? लेख्नुहोस् तपाईँको प्रहलाद योन्जन रेड मार्ग पदमार्ग, प्रहलाद योन्जन रेड पाण्डा पदमार्ग। तपाईँलाई थाहा छ त्यो नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको राष्ट्रहरूको संख्या कति पुगेको छ होला? 40। अन्तिम राष्ट्र कुन होला? अस्ट्रेलिया। सर सुन्नु न, भन्नुहोस् न। त्यो पदमार्गको अलि राम्रोसित भनिदिनु, बुझेन। जियोस् लाङटाङ पदमार्ग त सुन्नुभयो नि त? हजुर। यसको नाम परिवर्तन गरेको चाहिँ प्रहलाद योन्जन रेड पाण्डा पदमार्ग। अनि तपाईँलाई यो फास्ट्याग भन्ने त पक्कै थाहा छ होला होइन? हजुर। यो फास्ट्याग त थाहा छ नि त, दूत मार्ग। यसको चाहिँ तपाईँको कुल लम्बाइ कति रहेको छ होला? 72.5 अहिले 72.5 होइन कि 5 किलोमिटर है। यो तराईको फास्ट मार्गको दूत मार्गको यो चाहिँ एक्ज्याक्ट लम्बाइ यो नि सोध्न सक्छ। अनि तपाईँलाई हुलाकी राजमार्ग भन्ने सुन्नु भएको छ? थाहा छ सर। राजमार्ग कुन देशको सहयोगमा चाहिँ निर्माण हुँदैछ? ल भन्नु त, हुलाकी राजमार्ग कुन देशको सहयोगमा चाहिँ निर्माण हुँदै होला? इन्डिया सर। हो इन्डिया। यहाँ जापान लेख्नु भएको छ, जापान होइन है सर, इन्डिया मात्रै हो। इन्डियाको सहयोगमा। अनि अर्को है लास्ट है,
हजुर लम्बाइ सर लम्बाइ कति होला कसैले भन्न सक्नुहुन्छ 1793 हो कि 92 हो? 93 नै हो यो 92 पनि लेखा छ त्यस्तो आउँदैन 1793 नै भन्नुहोस् ल अर्को सुन्नुहोस् है यो हामीले सोध्न सक्ने मध्येमा वान बेल वान रोड यसलाई ओभर पनि भनिन्छ कि वान बेल वान रोडको सम्झौतामा नेपालले कहिले हस्ताक्षर गरेको हो 2075 वैशाख 29 नेपालले कहिले हस्ताक्षर गर्यो त्यो वान बेल कति भन्नुभयो 2075 वैशाख 29 गते चाहिँ होइन 74 ए 74 हो हामी कहाँ कहिले कहाँ त्यही एउटाले पनि तलमाथि बनाउने एकदम उनी गर्छ है एकदम उनी गर्छ ल अब यसको पनि खासै वैशाख कति गते 29 गते के अब के थियो नि त्यो भनिदिनु न के भन्नुभयो त्रिपक्षीय हवाईवाला यो अन्तिम राष्ट्र चाहिँ कुन भन्दा चाहिँ अस्ट्रेलिया त्यो क्वेशन चाहिँ के थियो सर अन्तिम राष्ट्र कुन रहेछ अस्ट्रेलिया ल अब स्वास्थ्य भनेर लेख्नु त हाम्रो स्वास्थ्य सर वान बेल्ट वान रोडको एकचोटि डेट भनिदिनुहोस् न डेट चाहिँ 2074 साल वैशाख 29 गते ल अब हामी स्वास्थ्यतिर जाउँ त यो म खास मात्रै गएको छु है मैले त सबै त्यो तपाईँको फेरि त तलदेखि माथि होइन कि यो जाँचमा आउन सक्ने सम्भावित मात्रै तपाईँलाई मैले बताउँदैछु यो स्वास्थ्यतिर जाउँ त म एकदम है यो चाहिँ 10 वटा क्वेसन लेखिदिन्छु है स्वास्थ्यतिर सोध्न सक्ने यो अनि एउटा कुरा यो तपाईँको झन्डै झन्डै मेरो यो A4 साइजकै 1 पेज जति चाहिँ 1 पेज होइन झन्डै झन्डै 2 पेज जति त कोभिड-19 छ होइन कोभिड-19 को बारेमा एउटा क्वेसन लगभग सोध्ने सम्भावना एकदम बढी देखाएको छु 1-2 होइन एउटा भनौँ न कम्ती पनि त्यसको लागि चाहिँ अलि म बताउनु तपाईहरुले हेर्नु होला किनभने फेरि त छ कि धेरै कुराहरू छ है अब म स्वास्थ्य सम्बन्धीमा तपाईलाई के जानकारी उनी गराउँछु है त ल विश्वमा सर्वप्रथम है सुन्नुस् है रुसले कोरोना भाइरस विरुद्धको खोप तयार पारेको घोषणा कहिले गरेको थियो अगस्त 9 2020 अगस्त 9 चाहिँ होइन अगस्त 11 अगस्त 11 सरी सर 2020 अगस्त 11 सबैभन्दा पहिला उनी हैन हामीले सोध्न सक्ने मध्येमा है धेरै छ यो स्वास्थ्यको बारेमा अनि तपाईलाई भन्नै पर्दा यो कोरोना 19 संकटको व्यवस्थापन केन्द्रका संयोजक को हुन् नेपालको कोभिड 19 संकट व्यवस्था केन्द्र अथवा सीसीएमसी का संयोजक को हुन् ल होला यो अर्थमन्त्री क्वेशन रिपिट गर्छ न एकचोटी यो कोभिड 19 संकट व्यवस्थापन केन्द्र के सीसीएमसी भन्छ नि अध्यक्ष चाहिँ ईश्वर पोखरेल संयोजक चाहिँ महेन्द्र गुरागाई हुन् है ल अर्को सुन्नुस् है यो सम्बन्धी एसिड आक्रमणको निशुल्क उपचारको लागि सुन्छ एसिड आक्रमण पीडितको निशुल्क उपचारको लागि नेपाल सरकारले कतिवटा अस्पताललाई तोकेको छ एसिड आक्रमण पीडितको निशुल्क उपचारको लागि नेपाल सरकारले कतिवटा अस्पताल तोकेको छ भिडियो क्वेशन में रेकर्ड गरे के ल भन्नुस् जो तेरीको म्युट गर न क्लासमा छ भने कस्तो व्यवहार देखाएको यार ठिकै छ अब कुवालाई के पर्यो ल भन्नु त एसिड आक्रमण पीडितको निशुल्क उपचारको लागि नेपाल सरकारले कतिवटा अस्पताललाई तोकेको छ होला यो चाहिँ लेख्नु 17 वटा है 17 वटा हस्पिटलमा चाहिँ एसिड आक्रमण गर्ने जुन एसिड पीडितको लागि चाहिँ फ्री अफ कस्टमा चाहिँ 17 वटा हस्पिटललाई चाहिँ तोकेको छ है ल अब सुन्नुस् है अर्को क्वेशन विश्वमै पोलियो भाइरस शून्यमा झारियो भने पनि है अझै दुईटा देशमा चाहिँ पोलियो भाइरस रहेको पाइएको छ त्यो दुईटा देश चाहिँ कुन होला पाकिस्तान अनि अर्को अफगानिस्तान पाकिस्तान र अफगानिस्तान यो विश्वमा सर अनि नाइजेरिया पनि भनिरहेछ त तर दुईटा देशमा अझै पोलियो भाइरस देखिएको छ त्यो कुन देश भन्दा अफगानिस्तान र पाकिस्तान ल अर्को क्वेशन सुन्नुस् है सर नाइजेरिया पनि भन्छ त फेरि
नाइजेरिया होइन, अब ऊ त्यो उनै भइसक्यो, अफगानिस्तान के भन्छ अफ्रिकी महादेश चाहिँ पोलियो उनै भइसक्यो, इरेडिकेटेड भइसक्यो। अर्को सुन्नुहोस् है, WHO को पछिल्लो तथ्याङ्क अनुसार है नेपालको औसत आयु है, नेपालको औसत आयु चाहिँ WHO ले चाहिँ के देखाएको छ भने 70.5 वर्ष भनेर तोकेको छ है। अब भन्नुहोस् यो जुन त्यो सूची अनुसार चाहिँ नेपाल कतिौं स्थानमा परेको छ? यो धेरै वर्ष बाँच्ने यो सूचीहरूको अनुसार चाहिँ नेपाल कतिौं स्थानमा रहेको छ होला? ल भन्नुहोस्। नेपालको अहिले चाहिँ यो हुन्छ नि औसत आयु, सरदर आयु भनेको चाहिँ 77.5% भएको छ है। सो सूची अनुसार चाहिँ नेपाल चाहिँ कुन स्थानमा रहेको छ? ल भने कुन सर कतिौं कति परेको होला? पर्सेन्ट भन्नुभयो आयु? 77.5%। WHO को पछिल्लो तथ्याङ्क अनुसार चाहिँ नेपालीहरूको इन एभरेज जुन आयु हो नि वर्ष चाहिँ कति भनेको छ भन्दा 75.5% भनेको छ हो। सो सूची अनुसार चाहिँ नेपाल कतिौं स्थानमा परेको छ भने 72 सर बनाउने 75 भन्नुभयो कि 77 सर? 70.5%। 75 70.5 होइन सर? हो 70.5% भनेको कि नेपालको आयो कि वर्ष भनेपछि सो तथ्याङ्क चाहिँ नेपाल चाहिँ कतिौं स्थानमा रहेको छ कि लेख्नुहोस् 124औं 124औं है। ल अर्को क्वेसन सोध्नुहोस्, हामीले सोध्न सक्ने। मैले त्यो कोरोनातिर गएको छैन है, किनभने 2 पेजै 1.5 पेज 2 पेज नै त्यो भएकोले मैले त्यो बारेमा जानकारी पनि गराएको छैन है। सबभन्दा धेरै आयु कुन देशको छ सर? कुन देशका मान्छे बढी बाँच्छन्? हङकङको। पहिला जापानको थियो हङकङ, अहिले जापान दोस्रो। हङकङको मानिसहरू चाहिँ सबभन्दा बढी वर्ष बाँच्छन्, कति भन्दा 84.8% सबभन्दा बढी बाँच्छन्। सर यो वर्षै पछि निस्किने हो कि वर्षै पछि भन्दा पनि 4-5 वर्षको गति अनुसार चाहिँ निस्किन्छन्। सामान्यतया चाहिँ जापानीहरू बढी बाँच्थे होइन, तर अहिले चाहिँ हङकङले उछिन्यो के। र चाहिँ सबैभन्दा एकदमै कम बाँच्ने देश चाहिँ मध्य अफ्रिकी गणतन्त्र, जम्मा उनीहरूको सरदर आयु भनेको 52.8%। ल अर्को सुन्नुहोस् है त, यो सोध्नु त नसोध्ला तैपनि अब एउटा क्वेसन गरिहालौँ है। प्रधानमन्त्री केपी ओलीको है दोस्रो पटक शिक्षण अस्पताल महाराजगञ्जमा के टिचिङमा यो मृगौला प्रत्यारोपण कहिले गरिएको थियो? नसोध्दा भन्न पनि सकिँदैन फेरि कहिले काहीँ त। प्रधानमन्त्री यस्तो क्वेसन नराख्दा भने सकिन्छ। सुन्नुभयो होला नि त, हाम्रो प्रधानमन्त्रीको चाहिँ 2 पटक मृगौलाको प्रत्यारोपण भएको थियो नि, थाहा छ? मार्चमा भनौँ त कहिले भएको थियो होला उहाँको? 76 साल फागुन 21 गते, 76 फागुन 21 गते है। र उहाँलाई चाहिँ त्यो दोस्रो पटक मृगौला दिने चाहिँ उहाँकै भान्जी यो समीक्षा सङ्ग्रहालयले दिएको हो। अब कहिले काहीँ नसोध्ला भन्न पनि सकिँदैन, जानिराख्नु। ल है अर्को क्वेसन लेख्नुहोस्। सर 11 कति भन्नु थियो? 2070 2076 साल मैले कति भने? फागुन 21 फागुन 21 गते। तपाईँलाई एउटा क्वेसन है, सदाबारको, यो त निकै पुरानो क्वेसन हो, तै पनि सोध्न सक्छ होला है। नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्? ओम मानी तामाङ। ओम मणि तामाङ हैन सर? ओम मणि तामाङ, ओम मणि तामाङ है। यो चाहिँ कुन चाहिँ हस्पिटलमा जन्मियो थाहा छ? ओम हस्पिटल हो, सबैलाई थाहा छ। यो ओम मणि तामाङ चाहिँ नेपालको पहिलो यो टेस्ट ट्युब बेबी। अनि उनको जन्म चाहिँ कहिले भएको थियो होला? 2065 हैन? 2060 फागुन 2061 फागुन 20। यो जहिले पनि सोध्न सक्ने क्वेसन हो है यो चाहिँ। ओमनी त त्यही त हो पढेको हो, तर उहाँको जन्म चाहिँ यो करेन्ट एफेयर त होइन, जे नै सोध्न सक्छ कि। 2061 साल फागुन 20 गते यो ओम हस्पिटलमा जन्मे भएको हुनाले उहाँको नामै ओम मणि भएको। ल अब अर्को क्वेसन सोध्नुहोस् है, हामीलाई सोध्न सक्ने। यो नेपालले आफूलाई सुन्नुहोस् है दक्षिण एसियाकै भनेको सार्क मुलुककै है पहिलो पटक खुला दिशामुक्त राष्ट्र भनी कहिले घोषणा गरेको? भदौ 5 गते 2075 साल। 2076 असोज 13 गते, असोज 12 गते सर। 2076 असोज 13 गते यो नेपालले चाहिँ साउथ एसियाकै पहिलो खुला दिशामुक्त राष्ट्र भनी घोषणा गर्यो 2076 असोज 13 गते। अझ अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ 2019 सेप्टेम्बर कति
30 तारिक। सर नेपाली कति भन्छ? नेपालमा चाहिँ 2000 मैले कति भने असोज 13। 2076 असोज 13। अनि एउटा लास्ट है त यसको बारेमा अरु नभनौँ है, कोभिडको बारेमा यहाँ सबै कुरा छ, यो भनिरह्यो भने त्यही नै खान्छ। यो सुनल 1000 दिन भन्नाले के बुझिन्छ थाहा छ तपाईहरुलाई? अलि व्यवहारिक पनि क्वेशन भयो हुनाले। हजुर सर प्रसुति पिरियड हजुर प्रिनेटल र पोस्टनेटल पिरियड हो भन्नाइको अर्थ महिला गर्भवती भएको दिनदेखि बच्चा 2 वर्ष नउन्जेलको जुन अवधिलाई के भन्छ भने सुनल 1000 दिन भनिन्छ है। त्यो चाहिँ जानकारी रहोस् है। यो बुझ्नु, सुनल 1000 भन्दै सुन्नु भयो होला, यो जाँचमा नआउला तैपनि यो भनेको महिला गर्भवती भएको दिनदेखि बच्चा 2 वर्ष नउन्जेलको अवधि, यसमा चाहिँ एकदमै बढी केयर हुनुपर्छ भन्ने कुरो चाहिँ जनाउँछ है। ल अब यो लास्ट क्वेसनै गरौँ है त। के गरौँ भनेर भने निपा भाइरस है 1998 मा पहिलो पटक कुन देशमा देखिया थियो होला? कुन भाइरसले सर? निपा भाइरस 1998 मा विश्वमा पहिलो पटक कुन देशमा देखिया थियो? निपा कि निपा? कुन देशमा देखिया थियो निपा भाइरस पहिलोचोटि विश्वमा? साउथ अफ्रिका सर? होइन, मलेसिया। यस मलेसिया है। कहाँ देखिया थियो? मलेसियामा। मलेसियामा है। ल अब उसमा जाउँ त। सर 1900 कतिमा भन्नुभएको थियो? हजुर 1998 मा। तपाईलाई अब अर्को कुरा सोधौँ है। अन्त बर्ड फ्लू भनेर थाहा छ नि तपाईलाई? यो बर्ड फ्लू चाहिँ संसारमा पहिलो पटक कुन देशमा देखिया थियो होला? बर्ड फ्लू 1997 मा संसारमा पहिलो पटक कुन देशमा देखिया थियो? यसको उत्तर हो हङकङ। अब यसलाई यही राखौँ स्वास्थ्यलाई है। यो विश्व सूचकाङ्कमा कुन देश कुन स्थानमा भनेर लेखौँ त? विश्व सूचकाङ्कमा कुन देश कुन स्थानमा भनेर लेख्नु त? सर बर्ड फ्लू कुन देशमा देखियो भन्नुभयो पहिलोचोटि? हङकङमा। सबैभन्दा पहिला चाहिँ हङकङमा देखेको। H5N1 भन्छ है। H5N1 के कहिलेकाहीँ यो पनि सोधिन सक्छ कि यो पुरानै भए पनि बर्ड फ्लू भयो, निपा भाइरस भयो हैन। ल विश्व सूचकाङ्कमा कुन देश कुन स्थानमा भनेर लेख्नु त? त्यसको बारेमा केही कुरा गरौँ। लेख्नु त हाम्रै बारे नै लेख्नु है। आर्थिक स्वतन्त्रता सम्बन्धी लेख्नु त। आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 अनुसार लेख्नुस् है। आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 अनुसार चाहिँ नेपाल कुन स्थानमा रहेको छ? आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल कुन स्थानमा रहेको छ? 109। यस एक्ज्याक्टली 109 स्थान त 109 है त। अनि यो विश्वमा चाहिँ यो नेपाल चाहिँ 109 मा र यसको सूचीको पहिलो स्थानमा चाहिँ हङकङ है। फेरि आर्थिक स्वतन्त्रता प्रतिवेदन 2020 अनुसार चाहिँ सबैभन्दा शीर्ष स्थान चाहिँ कुन देश रहेको छ भन्दा हङकङ रहेको छ है। यो एउटा क्वेशन आउन सक्ने सम्भावना बढी छ है। यसमा ठ्याक्कै भन्नु त सकिन, आउन सक्ने सम्भावना चाहिँ एकदमै बढी है। ल अब सुन्नुहोस् है। वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2020 अनुसार चाहिँ सबैभन्दा नम्बर 1 मा शीर्ष स्थानमा चाहिँ कुन देश रहेको छ? एकदम खुसी राष्ट्रको सूचीमा। वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2020 अनुसार चाहिँ नम्बर 1 सूचीमा चाहिँ कुन राष्ट्र रहेको छ होला? फिनल्यान्ड हो सर। यस फिनल्यान्ड है। कुन देश रहेको? फिनल्यान्ड। अब के सोध्छ? अब नेपाल। वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2020 अनुसार चाहिँ नेपाल चाहिँ कुन स्थानमा रहेको छ होला? 92 सर। 92। यस 92। पहिला 99 100 थियो, अहिले चाहिँ 92 है। यो पनि सोध्न सक्ने सम्भावना चाहिँ एकदम बढी। अनि अर्को लेख्नुहोस्। यो डुइङ बिजनेस सुन्नुहोस् है। डुइङ बिजनेस इन्डेक्स 2020 अनुसार चाहिँ नेपाल कुन स्थानमा रहेको छ? 94 सर। यस एक्ज्याक्टली 94। यो पनि सोधेको छ, सोध्न पनि सक्छ है डुइङ बिजनेसको बारेमा।
यसमा चाहिँ नम्बर 1 देश चाहिँ फेरि विश्वमा चाहिँ न्युजिल्यान्ड, नेपाल चाहिँ कति भन्दा 94 स्थान। अनि अर्को लेख्नुहोस्, फर्स्ट कुन भन्नुभयो सर डुइङ बिजनेसमा? विश्वमा चाहिँ नम्बर 1 मा चाहिँ न्युजिल्यान्ड, नेपाल चाहिँ 94। र अर्को सुन्नुहोस् है, यो विश्व भोकमरी सूचकाङ्क 2020 अनुसार चाहिँ नेपाल कुन स्थानमा रहेको छ होला? 73 सर। 73 कुन स्थान? 73 सर। 73। ल अब यसो गरौँ त, विभिन्न विशिष्ट व्यक्तिहरूको निधन भनेर लेख्नु त। यसको पहिलो भन्नु न, वर्ल्ड हङ्ग्री इन्डेक्सको पहिलो चाहिँ न्युजिल्यान्ड। होइन सोमालिया। पहिलो कि अन्तिम भन्नु खोज्नु भएको तपाईँले? सर भोकमरीको पहिलो। ए भोकमरीको यो कुरा नगर, भोकमरीको कुरा नगर, नेपालको मात्रै लेख्नुहोस्। यो हाइन्सर्टमा सबै कुरा छ के? यो मैले नेपाल कति हो भन्नुभएको थियो सर? हजुर, नेपाल चाहिँ 73 औँ। यो विभिन्न व्यक्तिहरूको 5-7 जनाको लेख्नु है, विभिन्न व्यक्तिहरूको यो निधनको बारेमा। यही नै अन्तिम गरौँ है, अरू सबै कुरा छ। मेरो चाहिँ यो विशेष काम भएको हुनाले मैले 7 बजीसम्म यहाँ क्लास दिन्छु, 5-7 मिनट है। ल लेख्नु त, म 5-7 जनाको लेखौँ यो निधनको बारेमा। यो प्रतिनिधि उदाहरण मात्रै हो कि, यो भनेर लाग्दैन हामी अलिकति यो आउन सक्ने सम्भावित मात्रै तपाईँलाई उनी गरेको है। सुन्नुहोस् त, हिम चितुवा उपनामले परिचित, सुन्नुहोस् है, हिम चितुवा उपनामले परिचित विख्यात आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भयो? 72 वर्षको उमेर। 2077 5 गते। कति कुन महिनाको 5 गते? असोजको 5 गते। असोज 5 गते। सोध्न सक्छ है, किन भन्नु न, आङ्ग्रिता शेर्पा 10 पटक चाहिँ बिना विथआउट अक्सिजन है, बिना अक्सिजन चाहिँ चढेको। चढ्न त 1-2 पटक चढ्ला कसै आरोहीहरू, तर 10 पटक चढ्नु भने नट अ जोक के। यिनको निधन कहिले भयो भन्दा 2077 असोज 5 गते। र उनलाई चाहिँ के उपनामले चिनिन्छ भन्दा हिउँ चितुवाको नामले चिनिन्छ है। यो निधनको बारेमा सोध्न सक्ने सम्भावना बढी छ। यसै गरी अर्को लेख्नुहोस्, 5-6 जनाको लेखौँ। भारतको 13औं राष्ट्रपति है प्रणब मुखर्जी, भारतको 13औं राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्ष उमेरमा कहिले निधन भयो? 2020 अगस्त 31। अगस्त 15। एउटा हुनु पर्ने होइन र आइन्छ। अगस्त 31। 13औं अगस्त 31 नै हो सर, भदौ चाहिँ 15 गते हो। 2020 है, 2020 अगस्त कति? 21। ल अर्को लेख्नुहोस्, यो सोध्न सक्नु। यो संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव, सुन्नुहोस् है, संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव हाइवेर पेज द कोयारको 100 वर्ष उमेरमा कहिले निधन भयो होला? किनभने उनी त महासचिव हुन्। युएनको पूर्व महासचिव हाइवेर पेज द कोयारको 100औं वर्ष उमेरमा कहिले निधन भयो होला? 2020 मार्च 4 तारिक। 2020 मार्च कति? 4 तारिक। एउटा कुरा सोधौँ है, यो ताप्लेजुङको फुङलिङको तारेभिरमा यो एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत 7 जनाको निधन भएको थियो। थाहा छ तपाईँलाई? थाहा छ, पोहोरतिर होला त्यो। मिति चाहिँ कुन होला? 2075 फागुन 15। तारेभिरमा होइन, तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत 7 जनाको कहिले निधन भएको थियो? यो पनि सोधिन सक्छ है। 5 फागुन 15। यस, 2075 फागुन कति? 15 गते। 15 गते है। अहिले हामीले राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भयो भनेको थियौँ हामीले? भदौ 2 गते हो, 2077। भदौ 2 गते। यो पनि सोध्न सक्छ है। यो आङ्ग्रिताको अनि राष्ट्रकविको अनि प्रणब मुखर्जीको यही हाइवेर पेज द कोयारको सोध्न सक्ने सम्भावना चाहिँ एकदमै कुनै छ। मर्न त थुप्रैजना मरे होइन, अलि यो चाहिँ सोध्न सक्ने सम्भावना चाहिँ एकदम बढी छ। सर यो अनिरुद्ध प्रसाद सिंह चाहिँ कहिले बित्नु भयो? ड्याङ्गै भन्दिनु। 6 गते असार 6 गते 2077 साल। उहाँले भने चाहिँ अनिरुद्ध प्रसाद सिंह, उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो नेपालको है। कति भन्नुभयो अरे तपाईँले? होइन, मैले त अङ्कुर बाबा जोशीको भने हो। सोधेको चाहिँ के हो? उहाँ चाहिँ 2077 भदौ 30 गते। अङ्कुर बाबा जोशी चाहिँ होइन, अनिरुद्ध प्रसाद सिंहको निधन चाहिँ 2077 भदौ 30 गते है। यो तपाईँको मैले निधन भनेको च्याप्टर छ के,
यो 50 60 40 50 जनाको महत्त्वपूर्ण यो चाहिँ अहिले मैले जे सोधेँ नि जस्तो कसको सोध्न सक्छ राष्ट्रकविको सोध्न सक्छ हैन रविन्द्र अधिकारीको डेथ अहिले हामीले कति 2075 फागुन 15 गते भने हैन हामीले है अब रविन्द्र अधिकारीकै बारेमा सोधिन सक्छ सर अनिरुद्र प्रसाद सिंहको चाहिँ कहिले भन्नुभयो 2077 भदौ 30 गते हस् सर अब यसो गरौँ होला है यो म चाहिँ विशेष कारणले गर्दाखेरि तपाईलाई पढाउने मन त थियो हैन त्यहाँ बाहिर निस्कनु पर्ने कारणले गर्दाखेरि है यो त मैले तपाईँलाई एक खालको आइडिया मात्रै दिएको हुँ है यो जुन चाहिँ मैले निकै मेहनत गरेर र एउटा कुरा सुन्नुहोस् सामान्यतया करेन्ट एफेयर्स चाहिँ सुन्नुहोस् है सामान्यतया करेन्ट एफेयर्स चाहिँ 3 महिना अगाडिको भन्छ कि सोध्ने त्यो भनेको कानुनको कुरा मात्रै हो सोध्ने कानुनको कुरा 3 महिना अगाडिको तर के सोध्न सक्छ भन्नुला भने तर महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको झन्डै झन्डै 1 हप्ता 10 दिन अगाडिको पनि सोध्न सक्छ तपाईँले मलाई सोधौँ है त यो भर्खर 2000 हरेक वर्ष मङ्सिर 1 गतेलाई कर दिवस मनाइन्छ यो चाहिँ यो 2000 यो आर्थिक वर्ष कति 76 77 मा सबैभन्दा कर तिर्ने संस्था चाहिँ कुन भयो होला अनि त्यो कर तिर्ने सबैभन्दा बढी कर तिर्ने व्यक्ति चाहिँ को होला बीबाट आउँछ यसको आन्सर ल भन्नुस् बीबाट के होला साई विजय के साई भन्ने है हैन विजय साई हैन फेरि ल हो सुन्नु न यस्तो कहिलेकाहीँ नि यो यस्तो पनि सोधिदिन सक्छ के भर्खर कर उनी गर्यो तपाईको क्वेशन चाहिँ अब उनी हो हैन मङ्सिर 1 गते यो गरेको तपाईको 18 19 गते भयो भने कहिलेकाहीँ नसोध्ला भन्न सकिँदैन भन्नु खोजेको कि भनाइको मतलब चाहिँ महत्त्वपूर्ण कुराहरू त्यस्तो एकदमै महत्त्वपूर्ण रियर घटना छ भने हो यस विजय परसाई लेख्नु भएको थियो यो त हुँदै हैन विजय परसाई त है यो कुरो पनि हाइसर्टमा छ कि म तपाईलाई हल्का यो उठान मात्रै गरेको हो कुरो के हो भने सामान्यतया 3 महिना अगाडिको भन्छन् यो कानुनको अन्तर्गत हैन भने चाहिँ तपाईको 1 वर्ष यताको महत्त्वपूर्ण घटनाहरू चाहिँ सोध्न सक्छ है अब तपाईलाई भन्नै पर्दा हल्का हिंस गर्दा फेरि भन्नै पर्दा के सोध्न सक्छ भन्दा यो आइपीएल को बारेमा पनि सोधिन सक्छ भर्खरै कुनै भयो हैन विजय कुमार शाह लेख्नु भएको छ है आइपीएल को बारेमा पनि नसोध्ला भन्न सकिँदैन है त्यस्तै अनि फेरि जस्तो तपाईको भन्नै पर्दा यो 2020 को टोकियो ओलम्पिक कहिले आयोजना हुँदैछ भन्ने सोध्न सक्छ हैन कोरोनाले गर्दा सारियो यस्तो कुराहरू सोध्न सक्छ र एउटा कुरा चाहिँ के गर्नु भने मैले यो पर्टिकल रूपमा मैले झन्डै 2 पेज जतिकै छ यो उसको कोभिडको चाहिँ लगभग मेरो विचारमा बढीमा दुईटासँग सोध्न सक्ने सम्भावना बढी छ कोभिडको याद गर्नुहोस् हैन अनि अरू कुरा पनि थुप्रै छन् यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ आज चाहिँ मैले लेखा मध्येमा जुन हामीले अहिले तपाईहरुसँग चर्चा परिचय गर्यौं नि यसैबाट पनि भन्न सक्छ 5-7 वटा क्वेशन आउला भन्न सकिँदैन मैले मेरो ब्रह्मले दिएदेखि मेरो विवेकले चाहिँ यो आउन सक्ने भनेर तपाईलाई जुन पस्कियो हैन यो सामग्री यसैबाट पनि नसोध्ला भनेर सकिँदैन हैन यो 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 उसको बारेमा म टोटली मैले दिएको छु यो सबै हाइसर्टमा छ यो हाइसर्टबाट चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै भन्दा धेरै कुराहरू चाहिँ पढ्न सक्छ है ल यो सबैका भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्दै हैन यो विशेष कारणले गर्दा म अलिकति लम्ब्याउन सकिन्थ्यो मैले चाहिँ आजको क्लास चाहिँ यही मैजार गरेँ यो चाहिँ तपाईले एक खालको यो गाइड मात्रै गरेको हो भाइ बहिनीहरूको यो प्रगतिको कामना गर्दै परीक्षामा असाध्यै राम्रो गर्नुहोस् है फेरि अन्तमा बेस्ट अफ लक भन्दै मैले यो क्लास चाहिँ यही मैजार गरेँ है त र तपाईहरु चाहिँ यो जुन चाहिँ मैले भने नि मैले निकै मेहनत गरेर